यो हो रिलायन्स टेलिभिजनको प्रस्तुति। तपाईं हेर्दै हुनुहुन्छ टिभी वीरगन्ज। श्रीमती शशि गिरिज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रा वीरगन्ज महानगरपालिकाका उपमेयर श्रीमती बीना जयसवालज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रा उपमेयरज्यूका आमाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वीरगन्ज महानगरका नगर अध्यक्ष श्री जलेश्वर सराफज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यहाँ उपस्थित क्षेत्रका क्षेत्रीय अध्यक्षज्यूहरू, प्रदेशका प्रदेश अध्यक्षज्यूहरूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साका कोषाध्यक्ष एवं मध्य प्रदेशका कोषाध्यक्ष श्री जगन्नाथ प्रसाद कुर्मीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मध्य प्रदेशका प्रदेश सदस्य श्री शम्भु गिरिज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वीरगन्ज महानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेदवार एवं पर्साका सचिव मेरा समकक्षी मित्र अजय पौडेलजीलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राप्रपाका पूर्व केन्द्रीय सदस्य युवा नेता नगीना यादवज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व केन्द्रीय सदस्य नगीना यादवज्यू। त्यसैगरी साझा विवेकशील पार्टीका पर्सा अध्यक्ष श्री राम यादवज्यूलाई त्यसैगरी केन्द्रीय सदस्य बहिनी सुषमा मिश्रज्यूलाई मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सुषमा मिश्रज्यू। म नेपाली कांग्रेस परित्याग गरी राप्रपामा प्रवेश गर्नुहुने आदरणीय दाई श्री किरण डङ्गोलज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आज यो हाम्रो चुनावी कार्यक्रममा उपस्थित हुनुभएका यहाँ आमा बाबु दिदी बहिनी भाइ बन्धु पत्रकार मित्रहरू लगायत हाम्रा यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूमा म आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँहरूलाई सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यसैगरी हिन्दू युवा संघ केन्द्रीय कार्य समिति पर्साका पूर्व केन्द्रीय सहसचिव शत्रुघ्न सिंह राजपूतज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राप्रपाका पूर्व केन्द्रीय सदस्य श्री अर्जुन सिंह ठकुरीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणको क्रमलाई यथावत राख्दै आजको यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त वीरगञ्ज महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पदका उम्मेदवार श्री अजय पौडेलज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनको निमित्त यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद मेरा प्रिय मित्र। आदरणीय यस सभाका सभापति महोदय, हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष सम्माननीय माननीय अध्यक्ष राजेन्द्र लिग्देलज्यू, केन्द्रीय सहमहामन्त्री ज्यू, केन्द्रीय नेतागणज्यू, हाम्रा आदरणीय स्वर्गीय गोपाल गिरीका श्रीमती शशि गिरीज्यू र मेरा पार्टीका वीरगञ्ज महानगरपालिकाका मेयरका उम्मेदवार गिरीश गिरी तथा पार्टीका उपमेयरका उम्मेदवार बीना जायसवाल, पार्टीका मनार्थ अध्यक्ष अंगद ठाकुरज्यू, उपस्थित सज्जनवृन्द, पत्रकार साथीहरू, आदरणीय उपस्थित सज्जनवृन्द, म अजय कुमार पौडेल वार्ड नम्बर 9 को वडा अध्यक्ष को उम्मेदवार पनि हुँ। यो बीपी उद्यान वार्ड नम्बर 9 को अन्तर्गतमा पर्दछ। यो बीपी उद्यान नामाकरण गर्ने हाम्रा स्वर्गीय मेयर गोपाल गिरी एकमात्र उहाँ यस्ता मेयर हुनुहुन्थ्यो जो पहिलाका दुईटा मेयरले 10 करोड भुक्तानी गर्दा पनि यो यातायात संस्थानको जग्गा आफ्नो नाममा ल्याउन सकेका थिएनन् र उहाँले स्वर्गीय गोपाल गिरीले 3 महिनाको समयमा यो यातायात संस्थानको जग्गा वीरगञ्ज महानगरपालिकाको नाममा बीपी उद्यानको नाममा पास गराएका थिए र आज जुन अवस्था जुन 2061 सालमा पास भएको थियो बीपी उद्यान, आज 2079 सालमा पनि सोही अवस्थामा छ। त्यसको कुनै विकास भएको छैन। जनता जे चाहेका थिए यो खाली ठाउँलाई, यो उद्यानलाई एउटा बीपी उद्यान बनाउँदाखेरि हरियालीले हाम्रो वीरगञ्जको वातावरण स्वच्छ हुन्थ्यो भन्ने उहाँको एउटा सपना थियो। त्यो सपना साकार गर्न यहाँका मेयर उत्सुक भएनन् र यसमा कुनै किसिमको लगानी गरेनन्। आज यहाँ हेर्नुहोस्, यो बीपी उद्यानमा गनाउने फोहोर वीरगञ्जका जति फोहोर हुन्छ यहाँ फालिन्छ। यो उद्यानलाई कसरी हरियाली गर्ने, त्यसको जुन 2061 सालमा स्वर्गीय गोपाल गिरीले छोड्नु भएको थियो त्यो बिडालाई उठाउनलाई हाम्रा पार्टीका स्वर्गीय गोपाल गिरीका छोरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेदवार हुनुहुन्छ। यो बिडा उहाँले उठाउनु भएको छ। आज हामीलाई जनताको साथ चाहिएको छ। जनताको साथ भयो भने यो बीपी उद्यान हरियालीले भरिपूर्ण हुन्छ। त्यसकारण म तपाईहरुलाई अनुरोध गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो छापमा ब्यालेट पेपरमा 7 वटा हलो हुन्छ। त्यो 7 वटा हलोमा तपाईहरुले आफ्नो वार्डबाट 7 वटालाई मत दिनुस् र वीरगञ्जलाई हरियाली बनाउन सकिन्छ। त्यो मात्रै होइन, हाम्रो पार्टीले घोषणा गरेका मेयर हाम्रो अगर जित भयो भने, उपमेयर हाम्रो जित भयो भने, वार्डमा हाम्रो जित भयो भने 12 क्लाससम्म निशुल्क शिक्षा दिने हाम्रो घोषणा छ। त्यसकारण आज हाम्रो यहाँ तरकारी बजार लागिरहेको छ, व्यवस्थापन छैन। नगरपालिकाले आफ्ना पालेका, अब म अशब्द त प्रयोग गर्दैन, तर पालेका केही मान्छेहरूबाट एउटा 4x4 को दोकान थाप्दाखेरि 500 रुपियाँ लिन्छ। अहिले त्यो ठेक्कापट्टालाई हाम्रो मेयरले, हाम्रो पार्टीको मेयरको विजय भयो भने
त्यो ठेक्कापट्टालाई खारिज गरिन्छ र साधारण व्यापारीलाई त्यहाँ तरकारी बजार लगाउनलाई व्यवस्थित गरिन्छ। आदरणीय उपस्थित सज्जनवृन्द, हाम्रो पार्टीका केन्द्रीय नेताहरू आउनु भएको छ। म यतिकै अनुरोध गर्छु, यो बीपी उद्यान वार्ड नम्बर 9 मा पर्ने भएको हुँदाखेरि त्यसमा मलाई अलि बढी इन्ट्रेस्टेड छ। यो गोपाल दाइले उठाउनु भएको मुद्दा हो, यसलाई हामीले जसरी पनि पार गर्नुपर्छ, यसलाई चाहिँ हामीले पूर्णता दिनुपर्छ। यतिकै भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु र म यो कार्यक्रमलाई, यो चुनावी सभालाई स्वागतम गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अजय पौडेलजी। अब यसपछि ज्ञात अज्ञात, धन्यवाद हाम्रो राष्ट्रवादी राजावादी साथीहरूले ठुलो जमातमा यहाँ आएर हाम्रो कार्यक्रमको शोभा बढाउने क्रममा सहयोग गर्नुभएकोमा यहाँ आजको यो चुनावी कोण सभाको तर्फबाट म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। अब यसपछि ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनेट मौन धारणको कार्यक्रम रहेको छ। धन्यवाद। त्यसपछि राष्ट्र निर्माता श्री पृथ्वीनारायण शाह र स्वर्गीय गोकुल प्रसाद कुर्मी र स्वर्गीय श्री गोपाल गिरिज्यूको तस्बिरमा माल्य अर्पण गर्ने कार्यक्रम रहेको छ। म यहाँ प्रमुख अतिथिज्यूलाई उहाँहरूको तस्बिरमा माल्य अर्पण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यारो ताली बजाएर कृपया स्वागत गरौं, जोरदार ताली बजाऊं। धन्यवाद। त्यसपछि म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। पत्रकार महासंघ पर्साका अध्यक्षज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी 12 का जिल्ला अध्यक्ष आदरणीय दाई श्री हाम्रा गिरधारी चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त साझा विवेकशील पार्टी पर्साका अध्यक्ष, साझा विवेकशील पार्टी परित्याग गरी राप्रपामा प्रवेश गर्नुभएछ। साझा विवेकशील पार्टीका अध्यक्ष नै हुनुहुन्छ। म उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राम यादवज्यू। यहाँ मञ्चमा उपस्थित राप्रपाको राष्ट्रिय अध्यक्ष श्री राजेन्द्र लिङदेनजी अनि वीरगञ्जको मेयर उम्मेदवार श्री गिरीश गिरी सर लगायत सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। म विवेकशील साझा पार्टीको पर्सा जिल्ला अध्यक्ष भए तापनि मेरो व्यक्ति विशेष श्री गिरीश गिरीजीसित मिलेकोले
म उहाँलाई समर्थन गर्न यो मञ्चमा आएको। म आफ्नो कुरा भोजपुरीमा नै राख्छु। यो हाम्रो वीरगञ्ज हो अनि हामी यहाँको मातृभाषा भनेको भोजपुरी नै हो। सबसे पहले हम आपन बहुत ही बहुमूल्य समय दे के यहाँ आयल जनता के हम प्रणाम करे के चाहें कि अपने लोग अपन समय निकाल के यहाँ आईनी, बहुत बहुत धन्यवाद बा। हमनी के सबसे पहले बात करम सन यहाँ शिक्षा, स्वास्थ्य और रोजगार ना कहल जाओ, एकरा के बेरोजगार कहल जाओ। बेरोजगार पर हमनी के शिक्षा के ऊपर सबसे पहले बात करम। शिक्षा, हमनी के शिक्षा प्रणाली में राजनीति 100% बा, लेकिन हमनी के राजनीति में शिक्षा 0% बा। गवर्नमेंट टीचर आपन लड़का के प्राइवेट स्कूल में पढ़ावता, लेकिन वो खुद सरकारी स्कूल में पढ़ावा जाता। अगर मतलब सरकारी स्कूल के स्टैंडर्डाइजेशन कहाँ तक गिर गई बा, अपने ही सोच सकता नहीं। हमनी के शिक्षा में सबसे पहले सुधार होके के पड़ल। बहुत लोग बहुत बात कहला कि हम ऐनी हई करम, हऊ करम, हमरा के मुख्यमंत्री बना दी, हम हई कर दे। जनता विश्वास कैलक, जनता बना दिलक, केहू के मुख्यमंत्री बना दिलक, केहू के सांसद बना दिलक, केहू के मेयर बना दिलक। का विकास जौन कहले रहने पूरा हो गई? हो गई? बताई लगन हो गई ना भाई? जोर से बोली लगन भइल ना भइल? आज हमनी के वीरगंज में एगो विश्वविद्यालय नहीं है, एगो यूनिवर्सिटी नहीं है। बहुत लोग वादा कैलक ठाकुराम कैंपस के यूनिवर्सिटी बनावल जाए। बनल ठाकुराम यूनिवर्सिटी? बनल? ये बात पर जनता ध्यान दे। का अपने कोरोना काल के पीड़ा भुला गई बानी? बताई, कोरोना काल में जौन कष्ट भइल, जौन दुख भइल, अपने भुला गई नी? एनजीओ के लोग खाना खियावे, एनजीओ के लोग क्वारंटाइन में, एनजीओ के लोग खाना खियावे। अरबों के बजट का हो गई रहे, कहाँ गई पैसा? का पर कबो अपने लोग विचार कैले बानी? बेरोजगारी के बात बा। बेरोजगारी हमनी के परसा जिला के अगर बात कहल जाऊं तो काम करे वाला लोग ओकरे 18 बरस के बाद काउंटिंग कल जाला कि 18 बरस उम्र पूरा हो गई तो काम करे के लायक हो गए। 18 बरस बाद के जनसंख्या अगर परसा जिला के काउंटिंग करल जाऊं तो हमनी के 3,39,876 गो बा, जिनमें से 39,876 को माइनस कर दल जाऊँ। काहे कि गवर्नमेंट जॉब में बा, केहू रिटायर्ड बा और केहू इतना वृद्ध हो गई बा कि काम नहीं कर सकत। 3 लाख में से 1 लाख लोग तो अपन खुद के व्यवसाय खोल के बैठल बा। 2 लाख में से 1 लाख खेती किसानी करके अपन जीविका पार्जन करता। 1 लाख में से 20,000 अगर बात करल जाऊँ तो वो एजुकेशन हायर स्टडी करत अटे, वो काम नहीं कर सकत। अभी शिक्षा प्रणाली में बा, शिक्षा अर्जन कर रहा बा। 80,000 लोग। अगर उद्योग धंधा के बात करल जाऊँ तो हमनी के वीरगंज, हमनी के परसा जिला में 1000 से भी ज्यादा उद्योग धंधा बा। अगर एक उद्योग में 200 भी आदमी के काम मिलता है तो मतलब 2 लाख रोजगार भइल। कितना भइल? गणित कमजोर नहीं के हमार। 200 इंटू 1000 कितना भइल? 2 लाख। 2 लाख में से 2 लाख रोजगार बा, लेकिन काम करे वाला आदमी कितना बा? 80,000। तब वो रोड पर घूमता। का ये बात अपने के जान में नहीं के कि अपने के लड़का इंजीनियर कर ले बा, बीएड कर ले बा, मास्टर डिग्री कर ले बा, लेकिन वो बेरोजगार बा। काहे बेरोजगार बा? कि आज जो 1000+ इंडस्ट्री परसा जिला में बा, वो में से 95% बाहर के लोग काम करता, सिर्फ 5% नेपाल के लोग काम करता, वो भी गार्ड में। एंट्री नहीं खे नेपाल के लोग के। नेपाल में कंपनी बा, ऋण कहाँ के बैंक दिल बा कंपनी बनवाओ खातिर? जवाब दी लगन, कहाँ के बैंक दिल बा? नेपाल के बैंक दिल बा। कहाँ कंपनी बा? नेपाल में कंपनी बा, लेकिन कहाँ के आदमी काम करता? बाहर के आदमी काम करता। का नेपाल के युवा वो सक्षम नहीं के? ओकरा रोजगार मिले के चाहिए कि ना मिले के चाहिए? यहाँ पर सब केहू मौन बा, सब केहू मौन बा। यहाँ पर हमनी के विचार करे के पड़ल
और हमने के जहाँ तक फर्क के बात बा, हम थोड़ा एकदम समय के पाबंदी बा, हम थोड़ा छोटकरी में ही कहें कि एगो व्यक्ति बा जौन अपने के कर के पैसा से 2-2 करोड़ के गाड़ी पर चढ़ता, और एगो व्यक्ति रहे जौन अपने के कर के पैसा बचाओ खातिर अपन खुद के बलिदान कर दिलक। स्वर्गीय गोपाल गिरी जी के अपने लोग अभिवादन करी, अपने वहाँ के ऋणी बानी, पूरा बीरगंजवासी श्री स्वर्गीय गोपाल गिरी जी के ऋणी बा। जनता के पैसा बचाओ खतरा वहाँ के चौथी तो 5 लाख के डिमांड रहे, वहाँ के दे सकते रहनी, करोड़ों के खजाना रहे वो में कर से, लेकिन ना देनी काहे कि जनता के परिश्रम के कमाई रहे, जनता के मेहनत के कमाई रहे, जनता पर विचार करी और सही व्यक्ति के वोट दी। अपने के जौन एक दिन मुर्गा भात खियावत नु बा, वो अपने के 4 साल 11 महीना 29 दिन मुर्गा बनावत है। ये बात पर ध्यान दी, ये बात पर अपने ध्यान दी। जौन अपने के एक दिन एगो वोट पे 500 हजार के नोट देता, वो अपने के 5 साल कितना अपने से ऐठता, यो बात पर ध्यान दी। पूरा बीरगंजवासी श्री स्वर्गीय गोपाल गिरी जी के ऋणी बा, और उस मौका बहुत बढ़िया बा ऋण उतारे के। अगर अब किरवा जे ऋण ना उतरल तो ऋण को ना उतरे। एगो बहुत छोटकरी में एगो बात कहल बा कि मुझे घमंड नहीं है किसी बात का, क्योंकि मुझे पता है कि एक दिन ऐसा भी आएगा कि कभी सवेरा नहीं होगा। तो एक रात ऐसा भी आएगा कि कभी सवेरा नहीं होगा, सबको जाना है। तो ये बात पर अपने ध्यान दिए और जाते जाते कुछ अच्छा कर्म करके जाए जाऊँ, अच्छा व्यक्ति के जिता के जाए जाऊँ कि बीरगंज के भलाई होखो, बीरगंज के विकास होखो, बीरगंज के उन्नति प्रगति होखो। और अपने मेयर उप मेयर में श्री गिरीश गिरी और बीना जायसवाल जी के हलो छाप में मतदान करके यहाँ लोग के विजयी बनाए। धन्यवाद। धन्यवाद श्री राम सर। त्यसपछि म फेरि आसन ग्रहणको क्रमलाई नै जोड्न चाहन्छु। यहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पर्साका कोषाध्यक्ष एवं प्रदेश नम्बर 2 का कोषाध्यक्ष श्री जगन्नाथ प्रसाद कुर्मीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि म फेरि शुभकामना मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। वीरगंज महानगरपालिकाका उपमेयर पदका उम्मेदवार श्रीमती बीना जायसवाल कुर्मीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बीना जायसवाल कुर्मीज्यू। धन्यवाद महोदयज्यूलाई। आजको यो हाम्रो चुनावी गणसभाका जिल्ला अध्यक्ष सोमेश्वर उपाध्यायज्यू, यो कोण सभाको प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनज्यू, सह महामन्त्री मोहन यादवज्यू, मध्य प्रदेशका अध्यक्ष आदरणीय भरत गिरीज्यू, केन्द्रीय अध्यक्ष सुषमा मिश्रज्यू लगायत यहाँ उपस्थित भएका सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म बीना जायसवाल वीरगंज महानगरको उपमेयरको उम्मेदवारको रूपमा म यहाँ सबैलाई उपस्थित मेरो न्यानो अभिवादन गर्न चाहन्छु। सर्वप्रथम म आफ्नो पार्टी राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ यस महानगरको उपमेयरको उम्मेदवारको रूपमा चुनिएर मलाई यहाँ उपस्थित गरियो, त्यसको लागि म एकदमै आभारी छु। त्यसपछि म यो भन्न चाहन्छु कि यो राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो देशको पार्टी हो, हाम्रो पहिलेदेखि देशमा लागिरहेको पार्टी हो, जनताको पार्टी हो, जनताको लागि मरिमिट्ने पार्टी हो र परिवर्तन ल्याउने पार्टी हो। यसलाई हामी अगाडि बढाउँ र धेरै जनमतले हामी यसलाई अझै माथि बढाउँ। मलाई विश्वास छ कि यो एक दिन विकासको क्रममा र देश बढाउने क्रममा एकदमै टुप्पोमा बस्नेछ। म यो भन्न चाहन्छु कि हाम्रो उपस्थित यहाँ जनताहरूमा यो जिज्ञासा होला कि बीना जायसवाल उपमेयरको पदमा यो को होलान्, नयाँ फेस नयाँ चेहरा को होलान् त। म यो भन्न चाहन्छु कि मेरो यो पहिचान
छुपेको छैन। म स्वर्गीय गोकुल प्रसाद कुर्मीज्यू उहाँ चाहिँ आफ्नो जीवन नै राप्रपालाई दिनुभयो, आफ्नो जीवन नै जनतालाई समर्पित गर्नुभयो। उहाँको म बुहारी हुँ। मेरो उम्मेदवारीको कारण किन होला त तपाईहरुलाई म यो भन्न चाहन्छु कि देश विकासको लागि, समाज विकासको लागि, स्थानीय विकासको लागि स्थानीय मान्छे नै चाहिन्छ, स्थानीयलाई बुझेको मान्छे चाहिन्छ। र म यही पलिबडीको हुर्केकी छोरी हुँ। मलाई आफ्नो महानगरको बारेमा कमी कमजोरी देखिन्छ, सानैदेखि देख्दै आएछु र मलाई कतिको कहाँ सुधार गर्ने विचारबारे मलाई एकदमै म जागरुक छु। त्यो कारण पनि म उम्मेदवारको लागि सक्षम छु भन्ने तपाईले भन्न चाहन्छु। दोस्रो यो भन्न चाहन्छु कि एउटा देशलाई अगाडि बढाउनको लागि आजको यो 21वीं शताब्दीमा हामीलाई शिक्षित मान्छे चाहिन्छ। शिक्षित भयो भने मात्र देश अगाडि बढिन्छ। हाम्रो अरू संसारको देशहरूमा गएर हेर्नु, टेक्नोलोजीले एकदमै हावी गरिसकेछ। विकासको क्रममा सबै कुराहरू टेक्नोलोजी पूर्ण भइरहेछ, तर हाम्रो नेपाल यो सब कुरामा एकदमै पछाडिएको छ। म यो भन्न चाहन्छु कि शिक्षित मान्छे भयो भने मात्रै विकास हुन्छ। उसले देशको, समाजको र महानगरको कुन्ना-कुन्नाको कसरी विकास गर्ने, कहाँनिर के कमी कमजोरी छ र कुन टेक्नोलोजीले कहाँनिर भरपूर मात्रामा सफलता दिनेछ भन्ने कुराको ज्ञान हुन सक्छ। त्यसैले मलाई लाग्छ कि म यो उम्मेदवारीको लागि एकदमै सक्षम छु। अर्को कुरा म यो तपाईहरु समूह राख्न चाहन्छु कि हाम्रो देशमा अहिले यो जुन गठबन्धनले जुन परिवर्तन ल्याएछ, नारीमाथि जुन एउटा भनौँ न जुन नारीहरूलाई त एउटा हकबाट पछाडिएको छ। त्यसबारेमा म के भन्न चाहन्छु कि जब हाम्रो संविधानले नै, हाम्रो देशले नै 33% आरक्षित गरिएको छ, त यहाँ आएर हाम्रो नारीहरूलाई किन चाहिँ उनीहरूको हकबाट तल झारिएको छ? उनीहरूलाई समाज चलाउनको लागि त महिला र पुरुष दुवै चाहिने होइन र? त आज हामी महिलालाई पछाडि छोडेर पुरुषलाई मात्रै किन हरेक पदमा राखिरहेछौँ? महिलालाई पनि त्यतिकै अधिकार छ, उहाँहरूलाई पनि त्यतिकै अगाडि बढाउनको लागि हामीले मौका दिनु पर्यो। हाम्रो देशमा नारी शिक्षाको एकदमै कमी छ, त्यो कमीलाई अगाडि बढाउनु पर्यो। हाम्रो सरसमाजको नारी दिदीबहिनीहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउनु पर्यो र शिक्षाको लागि कसरी सुधार गर्नु पर्यो। यो म देशको सुधारको लागि एकदमै आवश्यक छ भनेर भन्न चाहन्छु। गाउँतिर जाँदाखेरि हामी के हेर्छौँ या फिर यहाँनिर यो सभामै हेरौँ, नारीको कति कमी छ। म्याक्सिमम हामी के हेर्छौँ कि यहाँनिर पुरुषहरूले पुरा आफ्नो सभा नै पुरुषले भरिएको छ, त हाम्रो नारीहरू खोइ त? किन हामी राजनीतिक क्षेत्रमा एउटा नारीलाई ल्याएर उनीहरूलाई आफ्नो कला र सिप देखाउन मौका दिएकै छैनौँ? हाम्रो अरू छिमेकी देशहरूमा गएर हेर्नु, नारीहरू कति अगाडि बढेका छन्। शिक्षा क्षेत्रमै गएर हेर्नु, कति अगाडि बढिसकेका छन् र कति टेक्नोलोजीसँग रिलेटेड उनीहरू विकसित गरिरहेछन्। हाम्रो देशमा चाहिँ यो अवस्था हेरेर मलाई एकदमै दुःखी लाग्छ। म यो भन्न चाहन्छु कि शिक्षाले अगाडि बढाउँ। शिक्षा मात्रै होइन, हाम्रो जुन सुस्वास्थ्य, यो गरिबी, बेरोजगारी, स्यानिटेसन, जुन वेस्ट म्यानेज छ, यो सबमा पनि काम गर्न एकदमै जरुरी भइसकेको छ। वीरगञ्ज महानगरपालिकामा हामी हेर्दाखेरि 4 देखिन्छ चारैतिर। तपाईहरुलाई थाहै होला कि रातिको बेलुकातिर 8:30-9 बजेतिर बाहिर निस्किएर हेर्नु, चारैतिर डम्पिङ हुन्छ गार्बेजले भरेको हुन्छ। त्यो डम्पिङ गरेको गार्बेजलाई महानगरपालिकाले उठाएर कहाँनिर गएर डम्प गर्छ त? त्यहाँनिर कुनै ठाउँै छैन, यस्तो डम्पिङ एरिया नै छैन जहाँनिर गार्बेजलाई एउटा राम्रो प्रयोग गर्न सकोस्। भन्दाखेरि त्यो गार्बेजलाई कसरी रिसाइकल गर्ने, कसरी रिसाइकल गर्दाखेरि जुन अर्ग्यानिक गार्बेजहरू छ तिनीहरूलाई कसरी रियुज गर्ने, त्यसबाट कसरी मल निकाल्ने, त्यो चाहिँ व्यवस्था छैन। र जुन इनअर्ग्यानिक गार्बेजहरू छ तिनीहरूलाई कसरी चाहिँ रिसाइकल गरेर फेरि युज गर्ने, यो प्रक्रिया चाहिँ हाम्रो देशमा छँदै छैन। म के भन्न चाहन्छु कि देश र सहर त्यसरी सफा हुन्छ, हामी उपयोग गऱ्यौँ, रिसाइकल गरौँ, अनि मात्रै
विकासतिर लाग्न सकिन्छौँ। टेक्नोलोजी ल्याउहरू हरेक कुरामा। रोडमा पनि हामी के हेर्छौँ कि खाल्टाहरू छन्, ट्राफिक छैन, गाडीहरूको प्रपर रुल्स एन्ड रेगुलेसन छैन। यो सबमा सुधार ल्याउन एकदमै जरुरी भइसकेछ। हामी स्वास्थ्य हस्पिटलतिर जाँदाखेरि के हेर्छौँ कि अघि भर्खर दाइले के भन्नुभयो कि कोरोनामा जुन अवस्था थियो त्यो चाहिँ अवस्था एकदमै ग्रसित अवस्था थियो। सबभन्दा धेरै सफर गर्ने चाहिँ हाम्रो यहाँको आम जनता थियो, किनकि हाम्रो नेताजीहरूको जुन चाहिँ धनी हुनुहुन्छ उहाँहरू त इलाज गराउन आफ्नो औषधिको लागि बाहिर निस्किनु भएको छ, अरू देश जानुभएको थियो, काठमाडौँतिर जानुभएको थियो। तर यहाँको जुन मध्यवर्गीय गरिबी छ, गरिब जनताहरू छ, उनीहरू त कहाँनिर थियो त? उहाँहरू चाहिँ त्यतिकै हस्पिटलमा, हाम्रो नारायणी जस्तो हस्पिटलमा यतिकै बेड नपाएर पनि बाहिरतिर भुइँमा सुतेर उहाँहरूको इलाज भइरहेको थियो। त्यसपछि पनि अक्सिजनको कमी, मास्क कमी, एउटा सिम्पल मास्कको व्यवस्था थिएन, सेनिटेसनको व्यवस्था थिएन। यो सब कुरामा हामीले सोच्दाखेरि पक्कै पनि लाग्छ कि यहाँनिर सुधारको एकदमै आवश्यक छ, धेरै नै खाँचो छ। हाम्रो नारायणी जुन एउटा सरकारी अस्पताल हो, त्यहाँनिर हामी पस्दाखेरि नाक थुनेर पस्नुपर्छ। यस्तो अवस्था चाहिँ किन? जुन बेला नारायणीको यहाँनिर नारायणी हस्पिटलको जुन बेला यहाँनिर ल्याइएको थियो त्यो बेला चाहिँ सबसे धेरै र सबसे ठुलो पेसेन्ट पुग्ने ठाउँ त्यही थियो। तर आज नारायणीको नाम सुन्ने बित्तिकै सबजना तर्सिन्छ। किन त यस्तो अवस्था? यो हाम्रो मिसम्यानेजमेन्टले गर्दा हो। म यो दोष सरकारलाई पनि दिन चाहन्छु कि सरकारी ठाउँ भएर पनि यस्तो दुर्गम अवस्था किन त हाम्रो अस्पतालको? त्यो चाहिँ मेन हो जहाँनिर जनताले आफ्नो सुविधा पाउन सक्छ। जनताको स्वास्थ्य नै ठिक छैन भने ऊ के अगाडि बढ्छ र के आफ्नो कला देखाउँछ र के सिप देखाउँछ र कसरी समाज अगाडि बढ्छ र? मान्छे जनता नै बिरामी भएपछि को काम गर्छ र यहाँनिर देश बढाउनको लागि? त्यसरी मेरो यो अपिल छ कि यो सब क्षेत्रमा सुधार ल्याउने पर्ने एकदमै आवश्यक पर्ने छ। एजुकेसनतिर हाम्रो शिक्षा क्षेत्रमा पनि नारीलाई शिक्षा दिउँ। गाउँतिर हामी शिक्षाको प्रबन्ध गरौँ। स्कुल छन्, त्यहाँनिर सरकारी स्कुल छ, तर धेरै जस्तो के हुन्छ स्कुल भए तापनि हाम्रो शिक्षा त्यहाँनिर शिक्षक टिचरहरू छैनन्, एउटा प्रपर एजुकेसन मेन्टेनेन्स छैन त्यहाँनिर। इभन प्राइभेट स्कुलमा के हुन्थ्यो कि धनीको छोराछोरीहरू मात्रै पुगेका छन्, तर त्यो गरिबको छोराछोरीहरू कहाँ जान्छन्? उनीहरूको लागि चाहिँ व्यवस्था कहाँ गरेछ सरकारले कि उनीहरू एउटा प्रपर लेभलको एजुकेसन पाएर उनीहरू पनि आफ्नो करियर बनाउन सकोस्? यो सब कुरा को काँचो हेर्दाखेरि मलाई के लाग्छ कि सरकारले इभन सेनिटेसनको कुरा हेर्दाखेरि महिलाहरूमा सेनिटेसनको या फिर उनीहरूलाई स्वास्थ्य कसरी आफ्नो सुरक्षा गर्नेको शिक्षा छैन। यो सब सरकारले ल्याउनु पर्ने कुरा हो र मलाई के लाग्छ कि नारी सुधारको लागि सुस्वास्थ्य र शिक्षाको एकदमै खाँचो छ। शिक्षा ल्याउनु पर्छ, किनकि शिक्षाले एउटा नारी शिक्षित छ भने उसले आफू मात्रै शिक्षित नभएर एउटा परिवारलाई शिक्षित पार्छ। उसले आफ्नो छोराछोरी आफ्नो पुरा फ्यामिलीलाई लिएर अगाडि बढ्छ र त्यसबाट के गर्छ कि समाज सुधार हुन्छ। उनीहरूमा यो जनचेतना ल्याउनु पर्यो कि आफ्नो हक अधिकारको लागि कसरी लड्ने, कसरी आफ्नो हक अधिकार समाजमा पाउने र त्यसको सही उपयोग गरेर देशलाई मद्दत गर्ने, अगाडि बढाउनको लागि। यो सब भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु कि आज म उपमेयरको पदमा उम्मेदवार भए तापनि मलाई विश्वास छ कि म जितेर देखाउँछु र यो महानगरपालिकालाई एउटा नयाँ रूप दिएर देखाउने छु। यो भन्दै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। धन्यवाद। वीरगञ्ज महानगरपालिकाका उपमेयर पदका उम्मेदवार श्रीमती बीना जयसवालज्यू। यसपछि म फेरि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। मध्य प्रदेशका प्रदेश सदस्य श्री अवध शाहज्यू, त्यसै गरी राप्रपा पर्साका वरिष्ठ उपाध्यक्ष श्री रामअयोध्या प्रसाद कुर्मीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनुको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा पर्साका जिल्ला कार्य समितिका वरिष्ठ सदस्य श्री हरिमोहन चौधरीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसपछि म फेरि मन्तव्यकै क्रमलाई जोड्न चाहन्छु। यसपछि वीरगञ्ज महानगरपालिकाका मेयर पदका उम्मेदवार श्री गिरीश गिरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई 5 वर्षसम्म साथ दिने मेरो सहयात्री आदरणीय उपप्रमुख उम्मेदवार बिनाजीले महिला सशक्तिकरणका पक्षमा धेरै लामो कुरा त गर्नुभयो, तर केही कुरा उहाँले छुटाउनुभयो जुन म यहाँ भन्न चाहन्छु। आज यस वीरगञ्ज महानगरपालिकामा कुनै पनि राजनीतिक दलको महिला उम्मेदवार उपमेयरमा कुनै पनि राजनीतिक दलले नदिइरहेको बेलामा सिर्फ एउटा मात्रै राजनीतिक दलले दिएको छ। त्यो एक मात्र महिला उम्मेदवार उपमेयरको रूपमा उभ्याउने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ। आदरणीय जनसमुदाय, म यहाँहरूलाई केवल विचार गर्नलाई अनुरोध गर्छु कि हाम्रो प्रजातन्त्रको दिशा र दशा कतातिर गइरहेको छ। आधा हिस्सा ओगट्ने, आधा आकाश ओगट्ने हाम्रा दिदी बहिनीहरू, हाम्रा आमा काकीहरूलाई हामीले जब उनीहरूलाई संविधानले प्रदान गरेको हकबाट वञ्चित गर्छौँ भने यस्तो प्रजातन्त्र कहाँ पुगेर ठोकिन्छ? एकचोटि विचार गर्नुहोस्। आज प्रजातन्त्रको ठेक्का लिने ती तमाम ठुला दलहरूलाई म यहीँबाट प्रश्न उभ्याउन चाहन्छु, यो कस्तो प्रजातन्त्र तपाईँहरूले गरिराख्नु भएको छ? र प्रजातन्त्रको सही अभ्यास सिक्नु छ भने आउनुहोस् राप्रपामा। सम्माननीय आदरणीय सभापति महोदय, पार्टी अध्यक्षज्यू, प्रमुख अतिथि एवं हाम्रो यस राष्ट्रिय प्रजातन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष माननीय राजेन्द्र लिङदेनज्यू र मलाई माया गरेर मेरो सहकर्मी साथी वरिष्ठ पत्रकार यशोदा तिमिल सिन्हाजी, आज उहाँ सूचना आयोगको आयुक्त समेत रहिसक्नु भएको छ र महिला हक अधिकारको लडाइँमा आज नेपालमा औँलामा गन्न सकिने केही योग्य नेत्रीहरू मध्येको पर्नुहुन्छ यशोदाजी। आज यशोदाजी म उम्मेदवार छु भन्ने थाहा पाएपछि उहाँ यो वीरगञ्जसम्मको यात्रा गर्नुभएको छ। म यशोदाजीलाई विशेष सम्झना गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। मञ्चमा उपस्थित सम्पूर्ण नेतागण, मेरो आमा अनि तपाईँहरू सबैजनालाई हार्दिक स्वागत। म अहिले जुन ठाउँमा बसेर बोलिराखेको छु, मलाई 2050 सालको एउटा घटना याद आइराखेको छ। यो हरियो त्रिपालहरू भएको ठाउँ हुनुपर्छ। यही ठाउँमा गोपाल गिरीले 2050 सालमा यहाँ कोइला र जिप्सम थुपारिँदाखेरि त्यसले यो टोलवासीलाई उनीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्यो भनेर उहाँले एउटा प्रदर्शन आयोजना गर्नुभएको थियो। त्यो प्रदर्शन आयोजना गरेको बेलामा यातायात संस्थानमा त्यति बेला चाहिँ नि लाठी प्रहार गरेर उहाँलाई यहाँको चाहिँ नि बल प्रयोगसहित उहाँलाई लाठी प्रहार गरेर उहाँ जब रक्ताम्य भएर भुइँमा लड्नुभयो, पछारिनुभयो। त्यसपछि म त्यति बेला कान्तिपुरको रिपोर्टर थिएँ, पत्रकारिता एउटा रिपोर्टिङ गर्न भनेर आएको थिएँ। तर जुनसुकै छोरालाई पनि आफ्नो बुवाको स्थिति त्यस्तो देखेपछि सहन सक्दैन, म उफ्रेर त्यहाँनिर गएँ र त्यो लाठी मेरो टाउकोमा पनि पर्यो। उतापट्टि मेरो बुवा पछारिनु हो, यतापट्टि म पछारिएँ। मेरो अवस्था अझ बढी गम्भीर थियो। तत्काल मलाई एम्बुलेन्स बोलाइयो र मलाई एम्बुलेन्समा राखेर यहाँबाट साइरन बजाउँदै पहिले लगेर सिडिओ अफिस अगाडि लगेर नाराबाजी गरियो। त्यसपछि मलाई त्यहाँबाट एम्बुलेन्समा राखेर वीरगञ्ज हस्पिटलमा लगेर भर्ना गरियो र पछि मेरो बुवा पनि फुटेको टाउको समात्दै आउनुभयो। हामी दुवैजना रगत पक्षे बाउ छोरा दुईटा बेडमा त्यहाँनिर सुतेको थियौँ। केही दिन हाम्रो उपचार भयो वीरगञ्ज हस्पिटलमा। त्यसपछि हामी घर फर्केर आएपछि बुवाले के भन्नुभयो भने, बेटा मेरो राजनीतिले गर्दाखेरि तपाईँले पनि दुःख पाउनुभयो, तपाईँले पनि चोट खप्नु पर्यो, तर भन्दा नमान्नुहोस्, त्यो जमिनमा अब वीरगञ्जको भावी पुस्ता खेलेर हुर्कनेछ। त्यो जमिन जुन जमिनमा मैले वातावरणको प्रश्न उठाउँदाखेरि लाठी प्रहार गरियो, त्यो जमिन अब पार्क बनाएर म छोड्छु।
त्यसको निम्ति आजैदेखि म सङ्घर्ष आफ्नो अगाडि बढाउँछु, तपाईँ धन्दा नमान्नुहोस् बेटा भनेर मलाई मेरो बुवाले भन्नुभयो। र हेर्दा हेर्दै मेरो बुवा त्यति बेला एउटा वडा अध्यक्ष मात्रै हुनुहुन्थ्यो। त्यति बेला बहुमत नेपाली काङ्ग्रेसको थियो, काङ्ग्रेसकै मेयर र उपमेयर दुवैजना हुनुहुन्थ्यो। र यो जमिनलाई पछि बिपी उद्यानको रूपमा यसको कुरा अगाडि बढ्यो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आउनुभयो यहाँ नगरसभाको बेलामा, यहाँ सबैजना मिलेर उहाँमाथि एक किसिमको दबाब सिर्जना गरेपछि उहाँले यो जग्गा बिपी उद्यानको निम्ति दिन सहमति जनाउनु भयो र चाहिँ नि त्यही क्रममा यो अगाडि बढ्यो प्रक्रिया। माधवलाल श्रेष्ठ तत्कालीन मेयर हुनुहुन्थ्यो, उहाँले 5 करोड रुपियाँ दिनुभयो यो जग्गाको निम्ति। त्यसपछि अर्को कार्यकालमा निर्वाचित भएर विमल प्रसाद श्रीवास्तव आउनुभयो मेयरमा, उहाँले अर्को 5 करोड रुपियाँ दिनुभयो। तर यो जमिन वीरगञ्जले प्राप्त गर्न सकेन। आदरणीय जनसमुदाय याद गर्नुहोस्, वीरगञ्जले प्राप्त गर्न सकेन। हाम्रो पसिनाको कमाई, हाम्रो राजस्वको पैसा गएर कुनै कोषमा थुप्रियो 10 करोड रुपियाँ। त्यो जमानाको 10 करोड भनेको धेरै ठुलो पैसा थियो। 10 करोड रुपियाँ गएर वर्षौँसम्म थुप्रियो, तर यो जमिन वीरगञ्ज नगरपालिकाले प्राप्त गर्न सकेन। यो पृष्ठभूमि यहाँहरू सबैलाई थाहा छ। थाहा छैन भने आज फेरि मैले स्मरण गराउन चाहेँ। 2060 सालमा मेरो बुवा मेयर भएर आउनुभयो। मेयर भएर आएपछि तपाईहरुलाई म सम्झना गराउन चाहन्छु, यो एरियामा यतातिर मेरो बुवाले शपथ ग्रहण गर्ने बित्तिकै, टाउन हलमा शपथ ग्रहण थियो, गर्ने बित्तिकै जुलुस लिएर आएर पहिलो काम नै यो जग्गामा बिपी उद्यानको उहाँले बोर्ड लगाउनु भयो। जबकि यो जग्गा कोही अरूको थियो, तर उहाँले बिपी उद्यान भनेर बोर्ड टाङ्नु भयो र त्यहीँनिर उहाँले भन्नुभयो कि आजबाट शङ्खनाद मैले गरेँ, अब यो जग्गा पार्कको रूपमा बनाएर छोड्छु। कुनै हालतले यो जग्गा म सरकारसँग खोसेर म यो नगरपालिकाको सम्पत्ति बनाएर छोड्छु भन्ने सङ्कल्प गर्नुभयो र त्यहाँबाट उहाँले त्यहाँ धरना दिनुभयो, अनसन गर्नुभयो। काठमाडौँमा त्यति बेला तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा हुनुहुन्थ्यो। यो सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। उहाँहरूसँग मेरो बुवाले अनुरोध गर्नुभयो, विभिन्न उहाँहरूलाई मेरो बुवासँग त्यो सम्बन्ध कसरी राख्ने, कसरी व्यवहार गर्ने त्यो थियो। त्यसरी उहाँले चाहिँ गर्नुभएपछि 2060 साल पुस महिनाको अन्तिम सातामा रेकर्ड हेर्न सकिन्छ। तत्कालीन श्री5को सरकारले, मन्त्री परिषदको बैठकले यो जग्गा पार्क बनाउनको निम्ति भनेर वीरगञ्ज नगरपालिकालाई दिने निर्णय गर्यो। मेरो बुवाले त्यत्रो सङ्घर्ष गरेपछि बल्ल तल्ल यो जग्गा वीरगञ्ज उपमहानगरपालिकाको हातमा आएको जग्गा हो। यो आज हामी जहाँ बसिराखेका छौँ र त्यो पाएपछि यो जग्गा उपमहानगरपालिकाको बनेपछि मालपोतबाट पास भएपछि मेरो बुवाले त्यो मालपोतबाट पास गराउन पनि रातारात पास गराउन बुवाले यहाँबाट लेखापढी गर्नेहरूलाई काठमाडौँसम्म जाने तत्काल, किनभने मेरो बुवा के भन्नुहुन्थ्यो भने यो यति महत्त्वपूर्ण चिज छ, यहाँ कुनै पनि बेला षड्यन्त्र हुनसक्छ, तलमाथि हुनसक्छ, यो तत्काल गरिहाल्नुपर्छ, स्ट्यान्ड बाई काठमाडौँमा राख्नुभएको थियो। यसरी उहाँले चाहिँ यो जग्गा पास भएपछि सबभन्दा पहिलो बोर्डको बैठक नै उहाँले यो साइकलहरू लागेको ठाउँमा होइन, अलिकति उता होला त्यो बत्ती भएको ठाउँ अथवा अझ त्यो शालिग भएको ठाउँ होला, त्यो शालिग भएको ठाउँनिर उहाँले बोर्डको बैठक राख्नुभएको थियो। मलाई लाग्छ वीरगञ्ज मतलब आज महानगरपालिका भयो, महानगरपालिकाकै इतिहासमा बैठक कक्षभन्दा बाहिर कुनै सार्वजनिक स्थलमा बोर्ड बैठक भएको सम्भवतः त्यही नै पहिलो र एकमात्र घटना हुनुपर्छ। मैले यो जमिनको पृष्ठभूमि किन उठाएको हुँ भने आज हेर्नुहोस् यो जमिन कहाँ छ। 2060 सालमा त्यत्रो सङ्घर्ष गरेर प्राप्त भएको यो जमिन अहिले त यहाँ हामी बसिराखेको छौँ। एकछिनमा यो पण्डाल मञ्च हटेपछि यहाँ छोरी मानिसहरू यहाँ बस्न पनि मिल्दैन। यहाँ सबै यहाँ पिसाब फेर्नेहरूको लाइन लागेको हुन्छ। यहाँ हिजो अस्तिसम्म यहाँ सुँगुर पालन केन्द्र बनाएर राखिएको थियो। मैले भन्न खोजेको के भने मेरो बुवाले के बिगार्नु भएको थियो, बिगारेको भए पनि मेरो बुवालाई सजाय दिएको भए हुन्थ्यो नि। यो जमिनलाई किन सजाय दिइराखेको हो? यहाँ किन पार्क नबनाएको? के कारणले यहाँ पार्क बनाउन के चिजले रोक्यो? यो तमासा लगाइराखेको हो यो जमिनमा? यहाँ किन पार्क बनिराखेको छैन? आज तपाईँहरूले हेरिराख्नु भएको छ यो बाटो जुन घण्टाघरभन्दा उत्तरतर्फको, तपाईँ जब गण्डकबाट आउनुहुन्छ फर्स्ट क्लास 4 लेन बाटोबाट जानुहुन्छ, उता गएपछि घण्टाघरबाट उता गएपछि 2 लेन हुन्छ।
के यो बाटो यस्तै 4 लेनको थियो? म तपाईहरुलाई स्मरण गराउन चाहन्छु 2060 सालसम्म पनि यो बाटो हाम्रो अगाडिको बाटो केवल 2 लेनको मात्रै थियो। जुन त्यो खजुर यो रुखहरू जुन प्लान्ट रुख लगाएको छ त्यो रुखभन्दा उता मात्रै बाटो थियो। त्योभन्दा यता त यातायात संस्थानको कम्पाउन्ड थियो। यहाँ कसैले भित्र पस्यो भने पनि मेरो बुवालाई लाठी हिर्काउने मान्छेहरूले लाठी लिएर बसेका हुन्थे, लाठीले टाउको फोडिदिन्थे। आज यो जमिनमा हामी सानले आएर आमसभा गर्न पाएको छौँ। कसको कारणले गर्दाखेरि पाएको छौँ? त्यही गोपाल गिरीको कारणले गर्दाखेरि पाएको छौँ। यसरी यो वीरगञ्जले 4 लेनको बाटो पनि पायो, किनभने यो 2 लेनको जुन थपियो त्यो मेरो बुवाको परिकल्पना थियो। पछि आएर पछि बनाउन चाहिँ त्यो चाहिँ मेरो बुवाले बनाउनु भएन। नभएको कुराको जस मैले लिनु हुँदैन, बनाउने काम पछि गर्नुभयो। तर परिकल्पना मेरो बुवाको किन हो भने मेरो बुवाको भनाइ के थियो भने त्यो यताको यो 2 लेन जुन छ त्यो चाहिँ रेलवे ट्र्याक थियो। त्यहाँनिर मेरो बुवाले के भन्नु भने यत्रो जग्गा मैले लिइसकेपछि उसको भएको सबै जग्गा मैले लिइसकेपछि त्यो रेलवे ट्र्याकको जग्गा पनि नगरपालिकाभित्रै आयो। यो अब चाहिँ नि 4 लेनको बाटो यताउता 2 लेनको छँदैछ, यता 2 लेनको बनाउँछु भनेर मेरो बुवाले थाल्ने गर्नुभएको थियो। तर पाउनु भएन। किन पाउनु भएन? किन पाउनु भएन भने यो जग्गा वीरगञ्ज उपमहानगरपालिकाको नाममा पास गरेको केही दिन पनि नबित्दै, मलाई लाग्छ 1 हप्ता पनि नबित्दै मेरो बुवाको निर्मम हत्या गरियो। यहाँहरू सबैजनालाई थाहा छ बहाना त 5 लाख रुपियाँ चन्दा मागेको र त्यो चन्दा दिन्न भनेर त मेरो बुवाले सार्वजनिक रूपमै भन्नुभएको थियो। अघि नै यहाँ उल्लेख भइसक्यो। त्यतिको बहानामा मेरो बुवाको निर्मम हत्या गरियो यो ठाउँमा। र त्यो हत्या मेरो बुवाको मात्रै हत्या गरिएन। मेरो बुवा त ल ठिक छ हत्या गरे, हामीले बुवाको अन्त्येष्टि हामी किरियामा बस्या बेलामा समेत हेर्नुस् मैले के अपराध गरेको छु, मैले के अपराध गरेको थिएँ, मेरो आमाले के अपराध गर्नुभएको छ। हामी किरियामा बस्या बेलामा यहाँ बममाथि बम पड्किराखेको थियो। बममाथि बम पड्किराखेको थियो। यहाँ मेरो घर यो मञ्चको ठ्याक्कै पछाडिपट्टि हो, यहाँहरूलाई थाहै छ। बममाथि बम यहाँ पड्किराखेको थियो। मानौ मेरो बुवाले यत्रो ठुलो अपराध गर्नुभयो यो जग्गा नगरपालिकालाई दिलाएर। बममाथि बम मात्रै पड्किरहेको थिएन, मेरो घरमा पनि कुनै बेला बम पड्किन सक्छ, आक्रमण हुन सक्छ भनेर तत्कालीन सिडिओ धरणीधर खतिवडाले प्रहरीको एउटा ठुलो टोली नै खटाइदिनु भएको थियो। उनीहरू 24 घण्टा मेरो घरमा बस्थे। अनि मेरो घरको पर्खालभरि चारैतिर बालुवामा बोरा हालेर पुरै मेरो पर्खाल छोपिने गरिकन त्यसरी चाहिँ नि राखिएको थियो। हामी किरिया बस्ने बेलामा समेत हामीलाई अनेक धम्कीहरू आउन थालेपछि हामीलाई चाहिँ नि सुरक्षाकर्मी राखेर हामी त्यो अशोक बाटिकासम्म जानुपर्ने स्थिति थियो। आदरणीय जनसमुदाय, मेरो घरमा मैले बुवाको क्रिया गर्ने बेलामा समेत मेरो क्रिया गर्न आउने बाजेलाई समेत धम्की दिएपछि हामीले बाजेलाई समेत सुरक्षाको व्यवस्था मिलाउन यो त्रासको स्थितिबाट गुज्रेको छौँ हामी परिवार। के वीरगञ्जलाई थाहा छ? आज वीरगञ्जका मान्छेहरू, केही सीमित मान्छेहरू हामीलाई के भनिरहेछ भने तिमी कहाँ गएको थियौ, कसले हामीलाई बचाएको थियो, हामी असुरक्षित हुँदाखेरि हामी आफ्नो ज्यान, हाम्रो बुवाले ज्यान दिनुभयो के हामी पनि ज्यान दिएर बस्नु पर्छ यहाँनिर? कसले हाम्रो ग्यारेन्टी लियो, कसले हामीलाई बचायो? आज आएर म मेरो बुवाको सपना साकार गर्छु भनेर भन्दाखेरि के को निम्ति मेरो बुवाको हत्या गरियो? के आज यही दुर्गतिको निम्ति गरियो? कहाँनिर गयो नेपालको राजनीति? कुन ठाउँमा गयो? के समाजवादको निम्ति मेरो बुवाको हत्या गरे हो? कस्तो समाजवाद आयो यो देशमा? तपाईहरुलाई म सम्झना दिलाउन चाहन्छु। त्रिजुता हाई स्कुलमा जति बेला हामी पढ्थ्यौं यो देशको सबैभन्दा धनीमानी वीरगञ्जका व्यापारीहरू भनेको यो देशकै धनीमानीहरू हुन्। उनीहरूका छोराछोरीहरू हामीहरू यहाँ यो वीरगञ्जको सबभन्दा गरिबका छोराछोरीहरू हामी एउटै बेन्चमा बसेर पढ्थ्यौं। अञ्चलाधीशका छोराछोरी समेत हामीसँगै बेन्चमा बसेर पढ्थे। के आज त्यो सम्भव छ? के आज शहरकै सबभन्दा धनीदेखि लिएर शहरको सबभन्दा गरिब एउटै उसको बच्चा एउटै बेन्चमा बसेर पढ्न सक्ने अवस्था छ यो देशमा? कुनै ठाउँमा छ भने मलाई देखाइदिनुस्। कस्तो समाजवाद हो यो? समाजवाद उन्मुख मुलुक भनेर भनिन्छ। वास्तविक समाजवाद त मैले बाल्यकालमा भोगेको थिएँ। त्यसकारणले म के चाहन्छु भने सबभन्दा पहिले त म वीरगञ्जलाई उसको पुरानो अवस्थामा फर्काउँछु। हेर्नुस्, पुरानोलाई प्रतिगमन भन्छन् यहाँ आजकल, तर नबिर्सनुस् वीरगञ्ज पहिले धेरै सम्पन्न थियो। हामी त्रिजुता हाई स्कुलमा पढ्दाखेरि सरकारी स्कुलको गरिमा अर्को थियो, सरकारी अस्पतालको गरिमा अर्को थियो, प्राइभेटहरू पनि चलेका थिए। म प्राइभेटको विरोधी होइन, फेरि यहाँनिर म स्पष्ट पारिदिन्छु।
पुँजीको परिचालन हुनुपर्छ, पुँजीको संरक्षण हुनुपर्छ, पुँजीपतिहरूको संरक्षण। म तपाईँको चाहिँ नि यो दोहोरो चरित्र बोक्ने, दोहोरो भाषा बोल्ने मान्छे म होइन, मेरो स्पष्ट दृष्टिकोण छ। तर के छ भने हामीले सरकारी संस्थाहरू जसलाई हामीले ध्वस्त पार्यौँ, अरू त ल ठिक छ, चिनी कारखाना के हुन्छ मलाई थाहा छैन, अरू यस्ता सरकारी ठुल्ठुला संस्थाहरू हामीले बर्बाद पार्यौँ, ठिक छ, सबै बेचेर खाए, ठिक छ। तर अरू चिज सकिन भने पनि म यदि मेयर जिते भने यो स्कुल, सरकारी स्कुलहरू, यो सहरभित्रको सरकारी स्कुल र यहाँका सरकारी अस्पतालहरूलाई म फेरि त्यही अवस्थामा पुर्याउँछु जुन अवस्थामा मैले वास्तविक समाजवाद देखेको थिएँ यो देशमा, मैले भोगेको थिएँ। म त्यही ठाउँमा लगेर छोडिदिन्छु। अनि त्यहाँबाट त्यसपछि म मेरो भिजन, मेरो आइडिया, मेरो कन्सेप्ट, हेर्नुहोस् विकास भनेको त्यसै हुँदैन। तपाईँहरूलाई म सानो उदाहरण दिन्छु, यदि म अनुमति पाउँछु, अलिकति थप बोल्न अनुमति पाउँछु भने, मैले केही वर्ष पहिले सिङ्गापुरमा गएर अध्ययन गर्ने मौका पाएको थिएँ। मेरो थेसिसको विषय थियो मल्टिकल्चरल सोसाइटीमा हार्मोनी कसरी कायम गर्न सकिन्छ, बहुसांस्कृतिक समाजमा कसरी एक खालको आत्मीयता विकास गर्न सकिन्छ र त्यसको सिङ्गापुरको मोडल के हो भन्ने विषयमा मैले अध्ययन गर्न म गएको थिएँ। यो पत्रकारितासँग जोडिएको एउटा कोर्स थियो र त्यहाँ जाँदाखेरि मैले पढ्ने सबैभन्दा महत्त्वपूर्ण, मलाई त्यहाँको प्रोफेसरहरूले के भन्नु भने, नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा म पढेको थिएँ, त्यहाँको प्रोफेसरहरूले मलाई के भन्नु भने, तिमीले सबभन्दा पहिले चाहिँ नि यो विषय पढ्नको निम्ति तिमीले ली कुआन यूलाई चिन्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि म ली कुआन यूलाई कसरी चिन्ने भनेपछि म लाइब्रेरीमा गएर मैले ली कुआन यूको बायोग्राफी, जुन चाहिँ नि थर्ड वर्ल्ड टु फर्स्ट भन्ने यति मोटो किताब छ, त्यो किताब मलाई लाग्छ विकास सम्बन्धी अध्ययन गर्नेहरूको लागि त्यो यो आफैमा एउटा इन्साइक्लोपिडिया हो, त्यो आफैमा एउटा महान ग्रन्थ हो। थर्ड वर्ल्ड टु फर्स्ट तपाईँहरूले पढ्नुभयो भने कुनै पनि ठाउँ कसरी विकास हुनसक्छ सिङ्गापुरको मोडल हेर्नको लागि त्यो आफैमा। र म धेरै विषयान्तर गर्दिनँ, म के भन्न चाहन्छु भने त्यो ली कुआन यूले कसरी सिङ्गापुर बनायो, उसले आफूलाई मिटाएको छ, आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई मिटाएर एउटा देशको निम्ति उसले आफूलाई बर्बाद गरेको छ। त्यो कसरी भने म तपाईँहरूलाई भन्छु, ली कुआन यू भनेको होके समुदायको चाहिँ नि व्यक्ति हो। उहाँ चाहिँ चाइनाको एउटा होके समूहको उहाँ व्यक्ति हो र सिङ्गापुरमा बहुसङ्ख्यक मानिसहरू, तपाईँहरूलाई थाहा होला सिङ्गापुरको डेमोग्राफी, सिङ्गापुरको चाहिँ नि जनसाङ्ख्यिक बसोबासको अनुसार सबैभन्दा ठुलो प्रतिशत चाइनिजहरूको झन्डै 70% छ। त्यसपछि दोस्रो त्यहाँको मलेहरू जो नेटिभ हुन् उनीहरूको छ, त्यसपछि तेस्रो इन्डियन सब कन्टिनेन्टहरूको छ। अब के छ भन्दाखेरि त्यो 1965 यो जातीय आधारमा नै सिङ्गापुर फेरि मलेसियाबाट अलग भएको, यो त यहाँहरूलाई अब त्यो इतिहासतिर धेरै नजाउँ, तर त्यसको यस्तो पीडा, त्यो विभाजनको यस्तो पीडा बोकेर ली कुआन यू आए। उनले एउटा सभामा बोल्दा बोल्दै उनी कुवा रोएका छन्। त्यो रोएको दृश्य आज पनि सिङ्गापुरको राष्ट्रिय सङ्ग्रहालयमा, नेसनल म्युजियममा त्यहाँ भित्तामा चाहिँ नि त्यो 24 घन्टा त्यो भिडियो देखाउँछ। त्यो रुवाईबाट सिङ्गापुर जन्मेको हो, त्यो उसलाई दुखेको छातीमा लागेको घाउबाट सिङ्गापुर जन्मेको। उसले के गर्यो, आफूलाई मिटायो। कसरी मिटायो? जुन बेलामा 1965 सिङ्गापुरमा सबैभन्दा बढी बोलिने भाषा होके थियो, तर आज सिङ्गापुरमा सबैभन्दा बढी बोलिने भाषा कुन छ? अङ्ग्रेजी छ। आज सिङ्गापुरमा सबभन्दा कम बोलिने जम्मा 2-3% झरेको छ त्यो होके भाषा। उनले जब होके भाषालाई हटाए त्यसपछि उनलाई त्यहाँबाट चाइनिज समुदायले नै, चिनियाहरूले नै उनलाई लखेट्न सुरु गरे। उनलाई बचाउने कोही भएन, किनभने मलेले त उनलाई बचाउने नै भएन, मलेसियाबाट उनीहरू अलग भएका थिए यही जातीय चाहिँ वितण्डाले गर्दाखेरि नै। र चाहिँ नि उनीहरू के भयो भन्दाखेरि ली कुआन यू भाग्दै गए, आफूलाई बचाउँदै गए। त्यहाँनिर गएर उनले अन्तिम सहारा पाएको, उनले सुरक्षा पाएको नै गोर्खाहरूबाट हो। तपाईँले त्यो थर्ड वर्ल्ड टु फर्स्ट भन्ने किताब पढ्नुभयो भने त्यहाँ एक ठाउँमा यति सुन्दर चित्रण गरिएको छ हामी नेपालीहरूको, नेपाली भनेर त भनिएको छैन, गोर्खाहरू भनेर भनिएको छ। उनले म जिन्दगीभरि आभारी रहन्छु यी मान्छेहरू जो कहाँबाट आएका हुन्, यिनीहरूले मलाई जोगाए, यिनीहरूले मेरा आफ्नै मान्छेहरूले मलाई मार्न खोज्दाखेरि मलाई यिनीहरूले जोगाए भनेर उनले लेखेका छन् त्यहाँनिर। र त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ नि गोर्खा रेजिमेन्टको त्यहाँ सिङ्गापुरबाट
हटिसकेपछि पनि अहिले सिङ्गापुर प्रहरीको रूपमा अहिले सिङ्गापुर पुलिस भनेर ठुलो सङ्ख्यामा त्यहाँ अहिले पनि रिक्रुटमेन्ट छ। अहिले ठुलो सङ्ख्यामा त्यहाँ अहिले पनि हाम्रो नेपाली दाजुभाइहरू जानुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने ली क्वान यूले आफ्नो जातिलाई उनले राखे, चाइनिज भाषा त राखे, होक्केलाई हटाइदिए, राखे कसलाई? मन्डारियनलाई। किनभने उनको भनाइ के थियो भने होक्केले हुँदैन विकास, मलाई सिङ्गापुरलाई धनी बनाउनु छ। धनी बनाउनको निम्ति चाइनिजहरू हामी यत्रो ठुलो सङ्ख्यामा छौँ, चाइनिज भाषालाई त हामीले राख्नुपर्छ, तर कसरी राख्ने भन्दाखेरि मन्डारियन ल्याउँ, राष्ट्रिय भाषा त्यहाँ जुन चीनको जुन राष्ट्रिय भाषा छ त्यसलाई ल्याउनुपर्छ भनेर मन्डारियनलाई उनले स्थापित गराए। हेर्नुहोस्, त्यसरी हुन्छ विकास भनेको। यहाँ कस्ता छन्, आज चुनावमा चाहिँ नि म यति करोड खर्च गर्छु, उति करोड खर्च गर्छु भन्ने प्रतिस्पर्धा छ। कहाँबाट ल्याउनु हो उहाँहरूले त्यति पैसा? कि त उहाँहरू खर्च गर्नुहुन्छ, खर्च गरेर त्यो पदमा पुगेपछि उहाँहरूको पहिलो ध्यानै कमाउनेतिर हुन्छ। कमाउने होइन भनेदेखि खर्च किन गर्नुहुन्छ उहाँहरू? र खर्च गर्ने उम्मेदवारलाई तपाईँले फेरि पनि त्यस्ता उम्मेदवारको भारी बोकिराख्ने हो भने यो वीरगञ्जको भविष्य अब कता जान्छ? हाम्रा चुनौतीहरू एकातिर छन्, हामी अर्कोतिर लागिरहेको छौँ। हाम्रा उम्मेदवारहरू कस्ता छन्, उहाँहरूको प्राथमिकता के हो, त्यो कुरालाई विचार गर्नुहोस्। यो वीरगञ्ज अब कहिलेसम्म बन्धक बन्ने यस्तो प्रवृत्तिको, यस्तो सोचाइको, पैसा खर्च गर्नेहरूको? त्यस कारणले म के भन्छु भने आदरणीय वीरगञ्जका दाजुभाइ दिदीबहिनीहरू, पैसा खर्च गर्न तपाईँको घरमा आएछन् भने बेशक त्यो पैसा लिनुहोस्, राख्नुहोस्। 5 वर्षसम्म तपाईँहरूलाई लुटेर कमाएको पैसा हो। त्यो पैसा अलिअलि झार्छ भने लिनुहोस्, गोजीमा राख्नुहोस्, अलिअलि घर खर्च चलाउनुहोस्। तपाईँहरूको घर खर्चको पैसा सबै लुटेर बर्बाद पारिदिएको छ, चलाउनुहोस्, त्यो पैसा लिनुहोस्। तपाईँहरूलाई खुवाउँछ भने सानले खानुहोस्, प्लेटी कसेर टेबलमा बसेर खानुहोस्, कहाँ बोलाउँछ त्यहाँ गएर खानुहोस्। तर भोट दिने बेलामा तपाईँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले एकचोटि आफ्नो बच्चाको अनुहार हेरिदिनुहोस्। आफ्नो बच्चाको अनुहार हेरिदिनुहोस्, नत्र त्यो बच्चाले भोलि तपाईँलाई सोध्नेछ हाम्रो यो दुर्गतिमा चुनावको बेलामा तपाईँले के निर्णय लिनुभयो, तपाईँले कसलाई भोट हाल्नुभयो, कस्तो मान्छेलाई भोट हाल्नुभयो। त्यो बच्चाले भोलि सोध्नेछ तपाईँलाई, तपाईँ निरुत्तर हुनुहुनेछ, लज्जित हुनुहुनेछ। त्यो स्थिति आउन नदिनुहोस्। उनीहरूले खुवाएको खानुहोस्, उनीहरूले दिएको पैसा गोजीमा राख्नुहोस्, तर भोट दिने बेलामा एकपटक आफ्नो बच्चाको अनुहार हेरिदिनुहोस्। र त्यो बच्चाको अनुहार हेरेपछि मलाई भोट दिनुहोस् भन्दिनँ। खडा भएका उम्मेदवारहरूलाई एकचोटि चित्र उनीहरूको हेर्नुहोस्। त्यो चित्र हेरेपछि तपाईँलाई यो मान्छे ठिक छ भन्ने लाग्यो भने जो मान्छे ठिक लाग्छ त्यसलाई भोट दिनुहोस्। आफ्नो बच्चाको अनुहार हेरेर त्यसपछि भोट दिनुहोस्। तपाईँहरूलाई यति भन्दै म बिदा हुन चाहन्छु। एकपटक आफ्नो बच्चाको अनुहार हेरेर निर्णय लिइदिनुहोस्। म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद गिरीश दाइ। अब यसपछि पूर्व सूचना आयोग श्रीमती यशोदा तिमिल सिन्हाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद उद्घोषकज्यूलाई। गिरीशजीले यस्तो जोसपूर्ण भाषण गर्नुभयो, मेरो त यसै फिक्का हुन्छ होला। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेनज्यू, राप्रपाका अध्यक्ष पनि हुनुहुन्छ, वीरगञ्ज महानगरपालिकाका हुनेवाला मेयर साहब, हुनेवाला उपमेयर साहब, विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैलाई सम्बोधन गर्न सक्दिनँ, एकमुष्ट सम्बोधन गरेँ। तपाईँ विशिष्ट व्यक्तित्वहरू जसको कारण गिरीशजीको र बिनाजीको नेतृत्व लिने क्षमताको परख हुँदैछ। तपाईँ विशेष हुनुहुन्छ आज, त्यसका निम्ति तपाईँहरूलाई हार्दिक नमन। यहाँ 2 जना आमाहरू हुनुहुन्छ। आमा धरती हो, आमा सबै चिज हो भनिन्छ। आमा सत्य हो, बाबु विश्वास हो। 2 जना धरती समान आमाहरू हुनुहुन्छ। उहाँहरूको अनुहार हेरेर पनि तपाईँहरूले वीरगञ्जको भविष्य निर्माण गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मसँग धेरै भन्नुपर्ने कुरा छैन। गिरीशजी र हामी सँगै काम गऱ्यौँ लामो समय। पत्रकारितामा उहाँ अब्बल हो। वीरगञ्जको बारे किताब लेख्ने पनि सम्भवतः उहाँ पहिलो पत्रकार हुनुपर्छ। तपाईँले गिरीशजीलाई जिताउनु भएन भने गिरीशजी यहाँ नफर्के पनि उहाँको जीवन चाहिँ चल्छ। किन चल्छ भन्दा उहाँ अब्बल लेखक हो।
लेख्न सक्ने क्षमता छ, जहाँ बसेर पनि लेखेर पनि खान पुग्छ। तर तपाईले राम्रो नेता चुन्नुहुन्छ कि हुन्न त्यो चाहिँ तपाईको हातमा निर्भर छ। मसँग अहिले एउटा किताब छ, यो तपाईलाई देखाउन ल्याएको हो। तपाई आफू पढ्नुहुन्न भने पनि तपाईका शाखा सन्तानले चाहिँ यो पढ्नुपर्छ, किनेर राख्नु होला। यो सत्यमोहन जोशीको बारे गिरिशजीले लेखेको किताब हो। सत्यमोहन जोशी अहिले 102 वर्षको हुनुहुन्छ। 102 वर्षको मान्छेको अनुभव यसमा समेटिएको छ। हिजोका दिनमा सङ्घर्ष, प्राप्ति, लडाईँ कसरी गरियो भन्ने कुरा यो सत्यमोहन जोशीले यसमा व्यक्त गर्नुभएको छ। सत्यमोहन जोशी बारे तपाईलाई धेरै भन्नुपर्छ, मलाई त्यो लाग्दैन। जिउँदै हुँदा हुलाक टिकट र मुद्रा उहाँको नाममा निस्किएको छ, त्यस्तो व्यक्ति हो सत्यमोहन जोशी। अहिले उहाँको बारे धेरै भन्यो भने गिरिशजी फेरि फिकाउनु होला। त्यस मानेमा गिरिशजीतिरै म फर्किन चाहन्छु। अघि अरूले मुखै जोडेर बोल्दाखेरि इको साउन्ड थियो, अलि टाढा बसेको फेरि सुनिएन छ। अलि चर्केरै बोल्नु पर्यो है। अब गिरिशजीलाई मैले फेरि दोहोऱ्याएर भने, तपाईको नेता चुन्नका निम्ति तपाईसँग 1 मिनटको समय हुन्छ, धेरै ठुलो समय पनि हुँदैन। म भन्नेवाला थिएँ, गिरिशजीले भन्नुभयो दिएको चिज लिनु, दिएको चिज लिनु, त्यो माइतको ससुरालको तिनको सम्पत्ति होइन, त्यो तपाईँ हाम्रै कुनै न कुनै रूपमा हामीले तिरेको पैसा हो, त्यो लिनु। पहिला पहिला चाहिँ के भनिन्थ्यो भन्दा भित्तामा क्यामेरा छ, रुखमा क्यामेरा छ, देखिन्छ, बाटोमा सडकमा जडान गरेको छ, होइन, त्यस्तो जडान हुँदैन। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँको आत्मा साक्षी हुन्छ, तपाईँले भोट हाल्ने हो, गोप्य मतदान हो, कसैले देख्दैन। शङ्का गर्ला, शङ्का गर्दा देख्यौ भनेर प्रश्न गर्न पाइन्छ। लिनु, भोट जसलाई मन लाग्छ त्यसलाई दिनु। 1 मिनटमा हो तपाईँले डिसिजन गर्ने। त्यस्तो व्यक्तिलाई भोट दिनु होला जो अहिलेसम्म परीक्षण भएको छैन। जसले भ्रष्टाचार गर्छ कि गर्दैन म भन्न सक्दिनँ, तर अहिलेसम्म तपाईँले परीक्षण त गरेका छैन नि त। राजेन्द्र लिङ्गदेनज्यूको एउटा कुरा मलाई साह्रै मनपर्छ, एउटा मात्रै भनेको होइन, एउटा साह्रै भनेको। भ्रष्टाचार विरोधीको अभियन्ता हुनुहुन्छ उहाँ, त्यो म पनि, मेरो लाइन पनि त्यही हो। अहिले देशमा भ्रष्टाचारले गर्दा के भएछ भन्ने कुरा तपाईलाई मलाई भन्दा बढी थाहा छ होला। त्यो हिसाबले अहिले तपाईले आफ्नो सन्तानलाई स्कुलमा भर्ना गर्न सोर्स चाहिन्छ, हस्पिटलमा बिरामी लान सोर्स चाहिन्छ, जग्गा पास गर्न सोर्स चाहिन्छ। जागिरको त कुरै भएन, पैसै हाल्न पर्छ, म त्यति त भन्न सक्छु। यो केका लागि? तपाईले तिरेको ट्याक्स कहाँ जान्छ? सबै कुरामा तपाईलाई सोर्स चाहिन्छ, तपाईले घुस खुवाउनु पर्छ, तपाईको काम हुँदैन भने ट्याक्स केलाई तिरेको? ट्याक्स किन तिर्ने? 5 वर्ष परीक्षण गर्नुहोस्। यदि उहाँहरू दुईजनाले पनि तपाईको आशा, भरोसा, विश्वास जित्न सक्नु भएन भने छोडिदिनु। उहाँहरूलाई पनि सधैँ लतारेर हिँड्नुपर्छ भन्ने छैन। के वीरगञ्ज मसँग खुसी छैन हो? त्यसो हुँदा तपाईहरूले आफ्नो मत दिनका निम्ति नयाँ मान्छे छान्नुहोस् र नयाँ यस्तो मान्छे छान्नुहोस् जो पहिला परीक्षण भएको छैन। मैले सुने हिजो राम्रो हुँदा त काठमाडौँतिरै बस्नु भएको थियो गिरिशजी, अहिले आउनुभयो पर्यटक जस्तो, फेरि फर्केर जानुहुन्छ होला। अघि निवेदन गरे उहाँलाई यहाँ नबस्दा पनि पुग्छ, तर आफ्ना पुर्खाको विरासत थाम्छु भनेर जब फर्केको मान्छे, तपाईँ आफै सोच्नुहोस् न, आफ्ना बाको चाहिँ नि पल पल पीडा दिएर त्यसरी हत्या गरेको ठाउँमा सानो आठले मान्छे फर्किन सक्छ? तपाईँ सोच्नुहोस् त। त्यही उहाँ फर्किनु भएको छ। आफ्नो विधवा आमालाई छेउमा राखेर म बाको विरासत थाम्छु भनेर फर्किएको मान्छेलाई के रित्तो हात फर्काउने कि तपाईँले जिताउने? त्यो तपाईँको हातमा छ। यति भनिसकेपछि मैले बिनाजीको बारे झन् भन्नुपर्छ, 2 कारणले। एउटा, म महिला भएको कारणले, दोस्रो, महिलामाथि विश्वास गर्ने एउटा मात्रै पार्टी रहेछ। त्यति महिलालाई विश्वास गरेको पार्टीको उम्मेदवारलाई नजिताउनु पनि न्याय हुन्छ होला? तपाईँ हामी हिन्दुत्वमा विश्वास गर्छौँ, यसर्थ कि पूजा मात्रै भन्ने होइन, आत्मा भनेको भगवान हो।
महिला भनेको धरती हो। अघि पनि निवेदन गरे, एउटा प्रेग्नेन्ट महिला तपाईँको सेवा गर्छु भनेर तपाईँको घर दैलोमा आइरहेको छ, अरू कुनै पार्टीले महिला उठाएको छैन, अनि भोट नदिएर हराउने न्याय हुन्छ? धर्म हुन्छ? उहाँहरूले भनेका कुरा लेखेर राख्नु, यो पुरा गर्छु भन्नुभएको छ। अझ उहाँहरूको अध्यक्षज्यूले अहिले कमिटमेन्ट गर्नु होला, त्यो पनि लेखेर राख्नु होला। अहिले त बडो सजिलो छ, रेकर्ड गरेर राखे हुन्छ। हर मान्छेको हातमा एन्ड्रोइड फोन छ, 5 वर्ष हो मिलिक्कै गइहाल्छ। प्रश्न गर्न पाउनुहुन्छ हामीलाई गरेको कमिटमेन्ट खै? तपाईँले शिक्षामा, स्वास्थ्यमा, घाँस बाँस कपासमा भन्नुभएको थियो यो गर्छु भनेर, खै कहाँ गर्नुभयो? प्रश्न गर्न पाइन्छ? हिजोकालाई त कति प्रश्न गर्नु, प्रश्न गर्दा गर्दा थाकियो होइन? अब त्यो अवस्थामा अब पुग्न नपरोस्। नयाँ मान्छेहरूलाई चाहिँ तपाईँहरूले परीक्षण गर्नुभयो भने मलाई लाग्छ तपाईँका धेरै प्रश्नको जवाब पाउनुहुनेछ। यसको अर्थ के हो भन्दा धेरै नबोला भनेको हो, बोल्ने कुरा बोलिसक्यौ भनेको पनि हुनसक्छ। त्यो हिसाबले म धेरै लामो कुरा राख्न चाहन्न। एउटा रिसर्च भएको कुरा तपाईँहरूसँग सेयर गर्छु र बिदा हुन्छु। एउटा रिसर्च भएछ, स्कुलमा सामान्यतया के हुन्छ तपाईँ सोधे पनि हुन्छ, यहाँ कतिजना टिचर पनि हुनुहुन्छ होला, स्कुलमा पढ्ने के हुँदो रहेछ भन्नुहुन्छ भने सामान्यतया रोल नम्बर 1 देखि 5-7 सम्म केटीहरू छ। 5-7 सम्म केटीहरू छ। उनीहरू चाहिँ एसएलसी या आइए या बिए पास गरेपछि बिहा हुन्छ, घर जान्छ, घर राम्रोसँग चलाउँछ। रोल नम्बर 1 देखि 5-6 सम्म। 6 देखि 12-13 सम्मको मान्छेहरू के गर्छ? अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, युरोप जापान जान्छ, नसके खाडी जान्छ। त्यहाँ पनि अहिले राम्रो मान्छेहरू इन्जिनियर डाक्टर लागिरहेछ, तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसपछि 12 देखि 15-17 रोल नम्बरसम्मको मान्छेहरू केटाकेटी दुइटै हुनसक्छ, स्कुलमा पढाउँछ, कलेज पढाउँछ, ब्याङ्कमा जागिर खान्छ, एनजिओ आइएनजिओमा जान्छ, उनीहरूको पनि राम्रै चलेको छ। 20 देखि 25, 26, 27 सम्मको मान्छेहरू फौजी निजामती जान्छ, जङ्गी जान्छ, राम्रै चलेको छ। त्यसभन्दा माथिको रोल नम्बर भएको मान्छेले देश चलाएको छ। देश कसरी राम्रो चल्छ? रोल नम्बर 1ले चाहिँ भात पकाउने, भात डढाएको छ हर दिन घरमा। तपाईँको घरको भात सधैँ डढ्छ? डढ्दैन। भात त राम्रोसँग पकाएको छ, देश चलाउन दिनु न त। रोल नम्बर 1 चाहिँ भात पकाइराख्ने, रोल नम्बर 30ले चाहिँ देश चलाइरहने, अनि न्याय हुन्छ? अहिले अधिकांश देश चलाउने मान्छेहरू रोल नम्बर 30 भन्दा पनि माथि छ। ल परीक्षण गरौँ न त। यसो भनिरहँदाखेरि कहीँ कतै एकादुई अपवादमा महिलाहरूले गलत गरेको म ठेक्का लिन सक्दिनँ, म जिम्मा लिन सक्दिनँ। एकादुई अपवाद जहाँ पनि हुन्छ, खराब पनि होला, म त्यसो पनि हुन्छ भन्न सक्छु। तर समग्रमा त्यसो हुँदा समग्रमा महिलाहरूले असलै गरेको हुन्छ, घर राम्रैसँग चलाउँछ, बच्चा राम्रैसँग हुर्काउँछ। अब आज नै हाम्रो फेरि फर्किनु पर्ने फ्लाइट छ। यो धेर बोल्दाखेरि फ्लाइट छुट्छ, छुटेपछि के हुन्छ तपाईँ बुझ्नुहुन्छ। त्यसो हुँदा म अन्तिममा फेरि पनि जसले भ्रष्टाचारको विरोध गर्छ, जसले सनातनीको पक्ष लिन्छ, जसले आफ्नो पहिचानको अडान लिन्छ, त्यस्तो उम्मेदवारलाई जिताएर 5 वर्ष परीक्षण गर्नुहोस्, फेल भए फेल गराउनुहोस्, पास भए बढुवा गर्नुहोस्। त्यही भन्नको निम्ति म यहाँ आएको हो। मेरो कुरा यहाँहरूले ध्यानपूर्वक सुनिदिनु भयो, साथीहरूले मलाई बोल्ने अवसर दिनुभयो, त्यसका निम्ति हार्दिक धन्यवाद दिन्छु र आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद यशोदा तिलु सिन्हाज्यू। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री आदरणीय दाई श्री मोहन यादवज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आज ही वीरगंज के चुनावी सभा के अध्यक्ष जी, हमनी के प्रमुख अतिथि राष्ट्रीय प्रजातंत्र पार्टी के केंद्रीय अध्यक्ष माननीय राजेंद्र लिंगदेन जी, पत्रकारिता क्षेत्र में नाम कमाइल यशोदा जी, पूर्व केंद्रीय सदस्य जी लोग, परसा के जिला अध्यक्ष सुमेश्वर नाथ उपाध्याय जी,
मनार्थ अध्यक्ष अंगद ठाकुर जी, बारा के अध्यक्ष गिरधारी चौधरी जी लगायत यहाँ जिम्मेवार मंच पर आसीन साथी लोग, मंच के अगाड़ी उपस्थित महानगर पालिका के विभिन्न वार्ड से आइल राष्ट्रीय प्रजातंत्र प्रेमी, हलो झंडा के नीचे उपस्थित संपूर्ण साथी लोग में हमार हार्दिक स्वागत तथा अभिवादन। यहाँ बात करत समय में हमारे अध्यक्ष जी के प्लेन छूटे वाला बा, वही से छोटकरी में बोल के मौका देवल जाओ, कह के हमार भी चाहना रहे। लेकिन अध्यक्ष जी से इतना ना वीरगंज के लोग प्रेम कर ले बा, इतना ना प्रेमी हो गई बा कि आज से 10-15 दिन पहले इहवे से एक बेर संबोधन कह के वहाँ गईनी, मन ना भरल तो फेन आज बोला लेलक लोग। आज जहाँ अध्यक्ष जी हमरा के निर्देशन देता ना कि कहीं प्लेन ना छूट जाए, तो हमार जिम्मेवार साथी लोग का कहता, इतना ना बोल दी कि प्लेन में छूट जाओ कि रात के बतियाई जाई निमन से। तो सम्माननीय अध्यक्ष जी, ऐसा प्रेम शायद वीरगंज के सिवाय अपने के झोंपों में ना मिलत होई, जहाँ के लोग अपने से बात करे खातिर दो गाली भी सुने के तैयार बा। ओछे हम अपने के फिर भी साथी लोग से निवेदन करम, हम अधिक समय ना लेम। अपने के और जगह भी व्यस्त कार्यक्रम बा, हमनी जैसन प्रेमी बहुत जगह होई जे अपने के चाहत होई, तो दूसरा के अधिकार मार के हमनी के अपन स्वार्थ पूरा करे के हमनी वीरगंज वासी के सोच नहीं के। उसे आज हमनी के यहाँ राष्ट्रीय प्रजातंत्र पार्टी के चुनावी सभा में हमनी के पहचान के रूप में यहाँ हमार गिरीश जी लगभग बहुत सारा बात कह के जा चुकल बड़ा। हमनी के गिरीश जी के उम्मीदवार बनावे में, हमनी के बीना जायसवाल जी के उप मेयर के उम्मीदवार बनावे में, एकरा पिछाड़ी निश्चित सोच बा। यही हमनी के गिरीश जी काठमांडू रहन तो लिया के उम्मीदवार ना रहे, उसे हमनी के उम्मीदवार नहीं किसन बनैले, या हमनी के उप मेयर के उम्मीदवार ना रहे, उसे हमनी के वहाँ के उम्मीदवार नहीं किसन बनैले वाला बात ना हो। हमनी के लगे उम्मीदवार के खांचो कभी ना रहे। राष्ट्रीय प्रजातंत्र पार्टी के तरफ से लड़े वाला एक से एक योद्धा यहाँ के प्रतिपक्षी दल के योद्धा लोग से लड़े के तैयार बा। लेकिन हमनी के एगो निश्चित सोच का रहा है कि स्वर्गीय गोपाल गिरी जी हमनी के राष्ट्रीय प्रजातंत्र पार्टी के संस्थापक सदस्य रनी, उनकर निर्मम हत्या कइल गइल बा। उसे उ हत्या कितना जायज बा कितना नाजायज बा, वीरगंज वासी के लोग के नजर में कैसन बा, एकर भी मूल्यांकन करे खातिर ई चुनाव ना हो, ई चुनाव एगो चिन्हाव कि हमनी कितना उनकरा पिछाड़ी बानी सब। उनकरा रहते हुए गोपाल दाई गइला के बाद दाई भाई के नाता बाकी ना, गइला के बाद उनकर विचार के आगाड़ी बढ़ावे वाला हमनी बानी सन की ना, एकरे मापे खातिर हमनी के मौका दिले बानी सन। ओहिंगिया हमनी के उप मेयर के उम्मीदवार जे बाड़ी वो हमनी के स्वर्गीय गोकुल प्रसाद कुर्मी जी के बुहारी है। गोकुल प्रसाद कुर्मी जी राष्ट्रीय प्रजातंत्र पार्टी के संस्थापक सदस्य रनी, आजीवन राष्ट्रीय प्रजातंत्र पार्टी में रनी, आ मरत समय में राष्ट्रीय प्रजातंत्र पार्टी के झंडा लेके वहाँ के गईनी। हमनी के उनकर मरत समय में हमनी के श्रद्धांजलि देनी सब। उसे गोकुल जी के जौन सपना रहे, गोकुल जी के जौन सपना रहे परसा जिला के बारे में, गोकुल जी के जौन सपना रहे कुर्मी समुदाय के बारे में, उ सपना के साकार करे खातिर एक मौका राष्ट्रीय प्रजातंत्र पार्टी उनकरा बुहारी के देर ले बानी सन कह के एकर भी चुनाव करे के बा कि उनकर सपना हमनी के रहे कि ना। आदरणीय उपस्थित साथी लोग, हमनी के
यहाँ हमनी के दूगो योद्धा लोग के मैदान में हमनी उतरले बानी सन। हमनी के संस्कारी लोग के उतरले बानी सन। ये राष्ट्रीय प्रजातंत्र पार्टी के वो लोग के पारिवारिक पृष्ठभूमि रहल बा। हमनी के अध्यक्ष जी हर जगह कहले बड़न कि भ्रष्टाचार करे रखानु आमा को रगत खानु रहो। हमनी ऊपर विश्वास तो के हमनी आयल बानी सन। हमार भाई गिरीश जी तो शाश्वत रूप में अपन आमा के यहाँ उपस्थित करैले बड़न। उनकरा सामने जौन बात कहलन शायद ओकरा के कभी उभी ना काट सकतन कह के हमर विश्वास बा। ओसे हमनी के ई समस्या वीरगंज के समस्या उम्मीदवार के आगे बढ़ा के जौन समस्या बा हमनी समाधान करम सन। गोपाल गिरी जी के जौन सपना रहे एकरा के बीपी उद्यान के रूप में ले आवे के तक अपने अनुमान करी तो कोनो भी पार्टी के मेयर दोसर पार्टी के प्रमुख के नाव से कभी भी उद्यान ना बनाई। का अपने सोच सकता नहीं कि कांग्रेस के लोग राष्ट्रीय प्रजातंत्र पार्टी के कोनो नेता के नाव पर कोनो उद्यान बनाई चाहे कोनो काम करी? का ये माले के लोग कभी मधेसी दल के कोनो नेता के नाम पर कोनो पार्क बना सकता? कभी ना बना सकता। जब बनाई तो कांग्रेस बनाई तो अपने बाबू दादा के नाव पर बनाई, एमाले बनाई तो अपने बाबू दादा के नाव पर बनाई। लेकिन गोपाल गिरी जैसा आदमी कि ई जमीन के नामाकरण ई जमीन खरीदल भी गईल तो बीपी कोई रहला बीपी उद्यान एकरे के कहल जाला कि सर्वधर्म संभाव, सबके धर्म के समानता, सबके धर्म के माने वाला, सबके विश्वास के जाने वाला एकरे तहत बीपी कोइराला। का ऐसन नेता कांग्रेस कम्युनिस्ट एमाले माओवादी के मेयर ऐसन कर सकता? कभी ना कर सकता। उसे हमनी के जौन उम्मीदवार लोग बा उ संस्कार युक्त उम्मीदवार बा। उ चाहतन तो अन्य पार्टी में दल बदलू बन के जा सकत रहलन, लेकिन ए पार्टी में अइला के एकेगो कारण रहे कि उनकर बपसी मतारी पुस्तानी लगानी यहाँ बा। तो उसे हमनी के पार्टी के तरफ से वहाँ उम्मीदवारी दिले बड़न आ हम उनकर उम्मीदवारी प्रति कृतज्ञ बानी। हमनी के जितना भी पोषण है वही गिरीश जी खातिर हमनी के उप मेयर खातिर बहवावे के परी कह के हम यहाँ वचनबद्धता देवे के चाहे। अपने सब लगन से हमारा अनुरोध बा कि ई हे दल से हो दल में हिया टिकट ना मिलल तो हो दल के टिकट ले लेनी, हुआ टिकट ना मिलल तो हेमे चलैनी। 10 बजे 11 बजे तक ले रहनी कांग्रेस, अब 12 बजे दोसर दल से नामांकन कर देनी, 12 बजे तक ले रहनी दोसर दल में आ 3 बजत में दोसर दल के नामांकन करके चुनाव चिन्ह लेके लड़ गईनी। उ कुसंस्कार वाला लोग से हम एक बात कहे के चाहेम कि उ कुसंस्कारी लोग के यदि समझाओ के परी बदले के परी संस्कार तो बदली, लेकिन हमरा विश्वास कम बा। ऐसे कहल जाला कि ना बदले संस्कार, संस्कार बदले के परी, ना बदले संस्कार तो सरकार बदल कर क्या होगा? जिस नाव का माझी पागल हो पतवार बदल कर क्या होगा? संस्कारे गलत बा। पार्टी प्रति कोनो माया मोह नहीं है, झंडा प्रति चुनाव चिन्ह प्रति कोनो माया मोह नहीं है, लेकिन स्वार्थ बस कोनो पार्टी में चल जाए। वही हम एक बात कहे के चाहेम, हमनी के कमजोर कभी नहीं खिसा रहल, आज भी कमजोर नहीं खिसन। हमनी के कमजोर यदि भइल बानी सन तो हमनी के अपने पार्टी के लोग के दागाबाजी के चलते, अपने पार्टी के लोग के बेईमानी के चलते, उसे वैसन साथी लोग के हम एक बात कहेम, वैसन पार्टी के लोग से हमारा एक शिकायत बा कि हमें तो अपनों ने मारा,
हमें तो अपनों ने मारा गैरों में कहाँ दम था, हमें तो अपनों ने मारा गैरों में कहाँ दम था, हमारी किश्ती थी डूबी जहां पानी बहुत कम था। हमनी के कभी कमजोर ना रह निशान, हमनी के अपने लोग से लड़ाई करत करत कमजोर हो गए निशान। उसे हम अधिक समय ना लेवे के चाहे। राष्ट्रीय प्रजातंत्र पार्टी यदि चुनावी मैदान में बा तो हमार अन्य दल वाला लोग से मांग बा कि हमार पार्टी मांग कैले बा, हमनी के वचनबद्धता बा कि हमनी जौन गांव पालिका, नगर पालिका, महानगर पालिका में चुनाव जीते सन, वहाँ हमनी के नर्सरी से लेके क्लास 12 तक ले फ्री पढ़ाई कराएम सन कह के हमनी के मांग बा। यदि दम बा तो हनी करके कह के बता दे यार, नहीं के तो राष्ट्रीय प्रजातंत्र पार्टी के उम्मीदवार के जिताओ, हमनी के एकरा के पूरा करम सन। दूसर का बात, कोनो भी आदमी गांव पालिका वार्ड में इलाज के बगैर, हॉस्पिटल में पैसा के बगैर ना पहुंच के घर में दम ना तोड़ी, वो सब के फ्री में इलाज कराम सन कह के हमनी के वचनबद्धता बा। हमनी के महिला लोग के हम देख के नहीं कहत, महिला लोग के उपस्थिति कम बा, लेकिन यहाँ कोनो ऐसा पुरुष नहीं के जेकरा घर में महिला नहीं के। ओकरा के हम बतावे के चाहेम कि आज अपने देखी सब दल के उम्मीदवार बा, लेकिन मेयर के उम्मीदवार बा तो उप मेयर के उम्मीदवार बा तो सब पुरुषे लोग बा, कोनो दल में महिला उम्मीदवार नहीं है। लेकिन राष्ट्रीय प्रजातंत्र पार्टी में जहां मेयर उम्मीदवार बा, उप मेयर महिला बा, उसे हमनी के एक निश्चित मांग का बा कि हमनी के कोनो भी हमनी के मतारी बहन बेटी यदि सुतकेरी अवस्था में जाता, सुतकेरी रहता, तो वो अवस्था में 3 महीना तक ले हमनी के 3000 के दर से ओकरा के सुतकेरी भाता देम सन कह के हमनी के वचनबद्धता। हमनी केवल महिला के ही सुतकेरी के बात नहीं किसन करत, हमनी के तो जौन हमनी के झापा में अध्यक्ष जी के क्षेत्र में जौन 2 गो जीतल बा गांव पालिका, वहाँ महिला तो महिला, वहाँ भैंस गाय भी यदि सुतकेरी हो जाता तो पौष्टिक आहार खातिर 1000 के महीना वहाँ देवल जा रहल बा। हमनी के भी यहाँ उपलब्ध कराएम सन, हमनी के उसे उम्मीदवारी दिले बानी सन। हमनी के प्रत्येक जहां हमनी जीतेम सन, वो वार्ड में, वो गांव पालिका में सुलभ रूप से कम 30% कम में हमनी के प्रत्येक वार्ड में, प्रत्येक गांव पालिका, नगर पालिका में सुलभ औषधि के हमनी के व्यवस्था करम सन। वो खातिर हमनी के राष्ट्रीय प्रजातंत्र पार्टी के उम्मीदवार मैदान में बा। उतने ना, यहाँ जे भी लोग बा, युवा लोग बा, वो सब लोग के जो आज के दिन में नेपाल सरकार लाज बेलाज बेहया खानी कहता कि 40 लाख जमा युवा ईरान इराक खाड़ी में बा, वो सब के केवल उतने बा कह के कहता। लेकिन हमनी के काल तक ले जे कहत रहे कि बेघर लाई घर गड़ेड़ी, बेरोजगार लाई रोजगार, जोतहा लाई खेत खलियान है, पिए को लाई सम्मान। का हो गई नारा? चीनी मिल कारखाना, कृषि औजार कारखाना, अन्नपूर्णा टेक्सटाइल कारखाना काहे बंद हो गई? सब बेरोजगार कर दिया, रोजगार देवे के बाद कोई लोग बेरोजगार कर दिया। हमनी के नारा बा कि जितना भी युवा पढ़ल लिखल जौन बेरोजगार अवस्था में बा, उस सब के रोजगार के व्यवस्था यहाँ यदि कोनो कल कारखाना केहू खोलता, 1000 से बेसी के यदि काम देता, तो ओकरा के हमनी के फ्री में ओकरा पर कोनो कर ना लागी, बिजली मुफ्त दे के भी हमनी के व्यवस्था कराएम सन, यहाँ के युवा के रोजगार कराएम सन। आ यदि उसे भी यदि ना पूगी तो रोजगार देवे से पहले तक ले हमनी गांव पालिका,
नगर पालिका महानगर पालिका से बेरोजगारी भत्ता दे के भी ओकर घर चलवाएम सन कह के हमनी के वचनबद्धता बा। आदरणीय साथी लोग, हमनी के अध्यक्ष जी के प्लेन पकड़े के बा, हमनी के ढेर माया ना कही जाओ, हमनी जैसन माया करे वाला लोग उनकर बहुत बा। उससे हम अपन दू शब्द के इहवे विराम देवे के चाहेम, लेकिन जाते जाते अपने लगन से एगो बात कह के जाएम कि हम कहेम एक ही नारा एक ही मंत्र, तो अपने कहे के बा कि हिंदू राष्ट्र राजतंत्र। एक बार बोली था, एक ही नारा एक ही मंत्र, एक ही नारा एक ही मंत्र, एक ही नारा एक ही मंत्र। धन्यवाद। वोट दी हलो में। धन्यवाद सहमहामन्त्री महोदयज्यू। यसपछि अब हाम्रो पार्टी प्रवेशको कार्यक्रम रहेको छ। म पार्टी प्रवेश हुने साथीहरूको नाम बोलाउँछु। हेलो, ठाकुराम बहुमुखी क्याम्पसका कमरेड प्रमोद कुमार कण्ठज्यू र कमरेड विजयकान्तलाल कर्णज्यूको अगुवाईमा जुन बेला अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको सञ्जाल थियो, त्यही बखत आर्थिक वर्ष 66-67 सालको सत्रमा अध्ययनरत हुँदा सदस्यता लिई 42 वर्षसम्म नेकपा एमालेसँग आबद्ध रही आउनुभएका यसै जिल्लाको पकहाँ मैनपुर गाउँपालिका वडा नम्बर 3 बस्ने मदन प्रसाद कुर्मी एमाले पार्टी परित्याग गरी आज राप्रपामा प्रवेश गर्नुहुने रहेछ। मदन प्रसाद कुर्मीज्यू, यहाँ हाम्रो अध्यक्षजी टीका र माला लगाइदिनुहुन्छ मदन प्रसाद कुर्मीज्यूलाई। त्यसपछि वीरगञ्ज वडा नम्बर 10 आदर्श नगर निवासी गणेश शर्मा मोडवारीज्यू, त्यसै गरी वीरगञ्ज महानगर वडा नम्बर 26 बस्ने जगत नारायण प्रसाद पटेलज्यू, त्यसै गरी वडा नम्बर 15 भिस्वा बस्ने दयाशंकर सिंह राजपूतज्यू, सुगौली बिर्ता बस्ने ध्रुव नारायण पटेलज्यू, त्यसै गरी वडा नम्बर 26 बस्ने अक्षयलाल प्रसाद कुर्मीज्यू, कहाँ हराए मैं? त्यसै गरी नेपाली कांग्रेस परित्याग गरी राप्रपामा प्रवेश गरिराख्नु भएछन् हाम्रो किरण डङ्गोलज्यू, नेपाली कांग्रेसका बुथ कमिटीका अध्यक्ष किरण डङ्गोलज्यू, चिरञ्जीवी प्रसाद कहाँ? त्यसै गरी वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर बस्ने चिरञ्जीवी प्रसाद कहाँरज्यू, पठाउनु न त्यसै गरी किरण डङ्गोलज्यू, त्यसै गरी शिवांशु मिश्रा इन्जिनियर, पूनम डङ्गोलज्यू, निशु बर्नवाल, उज्जवल मानसिंह डङ्गोल, प्रवेश डङ्गोल, आदेश नगर हेमबहादुर श्रेष्ठ, सचिन श्रेष्ठ, पूजा श्रेष्ठ, उज्जवल डङ्गोल, सरोज श्रेष्ठ, जयप्रकाश रजक, सौराज थापा, पुष्पबहादुर थापा कुमार, जितेन्द्र शाह कानू, संजय शाह तुरहा, लखन शाह तेली, अजय शाह, अनूप शाह, नवीन श्रीवास्तव नाम छुटेछ। ठिक छ, अनूप शाह, हृदय शाह, सुशीला दाहाल,
त्यसै गरी नवीन श्रीवास्तव, नवीन श्रीवास्तवज्यू, सुरेश गुप्ताज्यू, वडा नम्बर 10 सुरेश गुप्ताज्यू, रतन कुशवाहा, रतन कुशवाहाज्यू, धन्यवाद। अब यसपछि 9 प्रवेशी साथीहरू मध्येबाट नेपाली काङ्ग्रेस प्रत्याग गरी नेपाली काङ्ग्रेस बुथ कमिटीका सभापति हुनुहुन्थ्यो हाम्रो किरण डङ्गोलज्यू। 9 प्रवेशी साथीहरू मध्ये म आदरणीय दाइ किरण डङ्गोलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस सभाका सभापति महोदय, आदरणीय श्रद्धेय नेता राप्रपा केन्द्रीय सभापति श्री राजेन्द्र लिङ्गदेनज्यू दाई र मेयरका प्रत्याशी मेरो भाइ गिरीश गिरीज्यू र बिना जयसवाल उपमेयर र मञ्चमा आसीन मेरा साथीहरू, म एउटा अघिदेखि यो जमिनको विषयमा कुरा सुन्दै आएको थिएँ, तर म आज भित्रको कहानी भनिदिन्छु। राजेन्द्र सर, गिरीश बाबु, भाउजू, गोपाल गिरी यस्तो एउटा मान्छे हुनुहुन्थ्यो, जब यो जमिन पास गर्नलाई माधवलाल श्रेष्ठ मेयर हुँदाखेरि 10 करोड रुपियाँको अफर आएको थियो। म त्यसको साक्षी छु। 10 करोड, त्यो जमानामा 10 करोड रुपियाँको अफर आएपछि मेयर माधवलाल श्रेष्ठ मेरो घरमा आउनुभयो। उहाँसँग मेरो धेरै आत्मीयता थियो। हामीसँगै सङ्घर्षका जीवन बिताएको छौँ। मैले 42 वर्ष काङ्ग्रेसमा बिताएँ। राजेन्द्र दाई 10 करोड रुपियाँ जब माधवलाल श्रेष्ठलाई अफर भएपछि यसलाई के गर्ने भन्दाखेरि मैले, अनि उहाँले के भन्नु, अब तै बता के गर्ने भनेर मैले भने सबभन्दा पहिले तपाईँ त्यहाँको बुद्धिजीवी एउटै वडा अध्यक्ष थियो गोपाल गिरी, गोपाल गिरीलाई समात्नुहोस्, गोपाल गिरीलाई समात्नुहोस्, न त यो बोर्डको मान्छेले पास हुन दिँदैन भनेर गोपाल दाईलाई रातारात मेरो घरमा, र म त्यो पनि आज भनिदिँला, विराटनगरको अफर थियो, ठुलो राजनीतिक घरानाको 10 करोड अफर थियो, यो पनि भनिदिँला। म नाम चाहिँ भन्दिनँ, किनभनेदेखि कसैको नाम भन्नुहुन्न। गोपाल दाई आउनुभयो र त्यो 10 करोड रुपियाँ अफरलाई गोपाल गिरीले माधवलालको अध्यक्षता दुईटै रातारात हामी त्यहाँ गयौँ, गणेश मानजीको घरमा गयौँ र भन्यो हामी यो 10 करोड चाहिँदैन, वीरगञ्जवासीलाई ग्रिन पार्क बनाउन यो जग्गा चाहिएको छ। त्यसको प्रमुख भूमिका गोपाल गिरीले निभाउनु भएको थियो। चाहेको भए त्यो 10 करोड रुपियाँमा गोपाल गिरीले 5 करोड रुपियाँ लिन सक्नुहुन्थ्यो। त्यो जमानाको 5 करोड रुपियाँ त्याग्ने गोपाल गिरी हो। यस्तो परिवारको एउटा बच्चा उठेको छ। म धेरै कुरा भन्न चाहदिनँ। म मनमा यो प्रजातन्त्रवादीहरू, यो छोटे राजाहरूको पार्टी छोडेर आएको छु हैन। त्यसकारण हाम्रो राजेन्द्र दाईको प्लेन लेट भइसकेको छ। तपाईहरुसँग, नगरवासीहरुसँग म विशेष अनुरोध गर्छु, यो एक किसिमको शहीद परिवार हो, गिरीश गिरी शहीदको छोरा हो। तपाईहरु उहाँलाई मत दि, बिना जयसवाल जस्तो एजुकेटेड लेडिजलाई मत दिनुस्। हेर्नुस्, यो छोटे राजाहरूलाई भोट दिन बेकार छ। यो हेर्नुस्, समीकरणको कुराहरू, धेरै कुराहरू मेरो आत्मामा थियो, म आज बोल्न सकिरहेको छैन। हाम्रो केन्द्रीय सभापतिज्यूको प्लेन लेट छ। त्यति भन्दै म 2 शब्द यहाँहरूलाई राख्दै धन्यवाद। जय राष्ट्रवाद। धन्यवाद किरण दाई। अब आजको कोण सभाका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई यो कोण सभा सम्बोधन गरिदिनु हुनको निमित्त म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उभिएर भन्न मिडियाहरूले भन्छ पिक्चर राम्रो आउँदैन रे। माइक अर्को दिन्छु। धन्यवाद पटेलजी। यहाँ एकजना बहिनी अघि के प्रश्न सोध्छु भन्दै हुनुहुन्थ्यो, कता जानु? हामी त फेरि सबैको प्रश्नको जवाफ दिएर चित्त बुझाएर जाउँ भनेर आएको। रिसाएर जानुभयो कि के हो? के सोध्नुहुन्छ छोरी तपाईँ?
हाम्रो अगाडि आएर सोध्नुहुन्छ कि यहाँ माइक लिएर सोध्नुहुन्छ? ल अगाडि आएर सोध्नु। होइन ठिक छ मैले भन्न खोजेको चाहिँ अघि नैदेखि महिलाहरूको बारेमा कुरा गर्दै हुनुहुन्छ हजुरहरूले, तर हामी यहाँ सुन्न मात्र आएको होइन नि त, हाम्रो क्वेसन पनि हुन्छ होइन। तर तपाईँहरूले चाहिँ यत्रो सभामा एउटा महिलाको कुरा गर्दा गर्दा पनि महिलाको क्वेसन अभोइड गर्नुभयो जस्तो फिल भयो कि मलाई। हजुर, तर अब चाहिँ म बोल्न चाहन्छु गिरीश ठुल्दारीको भाषणलाई लिएर होइन। तपाईँले भन्नुभयो करप्सन होइन, जब क्यान्डिडेटहरूले म यति लाख गर्छु भन्दाखेरि उनीहरूलाई सस्पेन्ड गरिँदैन। ल ठिक छ, हस् धन्यवाद। त्यही होइन? हजुर, किन गरिँदैन? उनीहरूलाई भन्दा पनि म यति लाख खर्च गर्छु, म यसरी ऐलान गरिदिँदा पनि हामी केस गरेर तपाईँ नेताहरू होइन केस त गर्न सकिन्छ नि त, किन उनीहरूलाई लडिरहन दिइरहेको छ कि अहिले पनि? धन्यवाद। मेरो नाम आरोही कौडरी, हरिमोहन महत प्रसाद थारूको छोरी, फ्रम बस्तिवा वर्षा, नेपाल। प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। प्रश्नभन्दा पनि यो सुझाव र सल्लाहको रूपमा हामीले लिन्छौँ र म अहिले बोल्ने क्रममा यो कुरा पनि राख्नेछु। यस सभाका सभापतिजी केही पनि नचलाउनु है, जे छ त्यही छोडिदिनु है। तपाईँहरू पनि नपुग्नु है, यस्तो हुन्छ बिस्तारै। फेरि पनि सभाका सभापतिजी, पार्टीका नेता कार्यकर्ता साथीहरू र आजका मुख्य म त अस्ति पनि आएको हाम्रो यशोदाजी अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो वीरगञ्ज महानगरपालिकाका लागि अगाडि सारेका हाम्रा उम्मेदवार गिरीश गिरी तथा पिना जयसवालजी र अन्य उम्मेदवार साथीहरू, प्रिय भाउजू, उपस्थित अत्यन्तै प्यारा आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनले, मैले केही दिन अगाडि मात्रै यहाँ तपाईँहरूसँग धेरै कुरा निवेदन गरेर गएको छु। आज अलिक फरक भनेको त्यसबेला हामीले भोट मात्रै मागेका थियौँ, उम्मेदवार लिएर आएका थिएनौँ। आज यहाँ आउँदाखेरि अलिक फरक, हामीले दुई सुयोग्य पात्रहरूसहित उपस्थित भएका छौँ। हामीले दर्जनौँ पटक सोचेर यो वीरगञ्ज महानगरपालिकाको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट कसलाई उम्मेदवार बनाउँदा राम्रो होला, वीरगञ्जको भाग्य भविष्य सुरक्षित होला, राम्रो होला भनेर सोच विचार गरेर गिरीश र बिनालाई तपाईँहरूको बिचमा उपस्थित गराएका छौँ। तपाईँहरूलाई भन्छ नि, हाम्रो चाहिँ नेपाली उखानमा पाले पुण्य मारे पाप भनेर जिम्मा दिएका छौँ। धेरै साथीहरूले भन्नुभएको छ कि भोट दिने भन्ने कुरा धेरैचोटि विचार गरेर दिने कुरा हो र योग्यलाई दिनुहोस् भनेर भन्नुभएको छ। र म फेरि पनि भन्छु, अहिले उठेका उम्मेदवारहरूमा हामीले सबभन्दा योग्य मानिसहरू तपाईँहरूलाई दिएका छौँ। हाम्रा योग्य उम्मेदवारहरू छन्, सबभन्दा योग्य छन्, जुनसुकै कसीमा घोट्यो भने पनि इमान्दार छन्, पढालेखा छन्, वीरगञ्जलाई बुझेका मान्छे छन्। त्यसमा कुनै पनि कसीमा घट्दाखेरि हाम्रा मान्छेहरू माथि देखिन्छ। तपाईँले भोट दिँदाखेरि सबभन्दा बेसी वीरगञ्जलाई कसले माया गर्छ त्यो मान्छेलाई भोट दिनुहोस्। गिरीश गिरी जब आफ्नो बाबुको हत्या भयो, उसलाई बस्ने अवस्था भएन, आफ्नो घरमा आफू जन्मेको ठाउँमा बस्ने अवस्था भएन। उसले केही वर्ष बाहिर बस्यो त के गर्यो? त्यहाँ बस्दाखेरि पनि उसले कलम चलाउँदाखेरि पनि आफ्नो वीरगञ्जको बारेमा चलायो, वीरगञ्जको बारेमा लेखेर बस्यो, वीरगञ्जको बारेमा चिन्ता गरेर बस्यो। हामीले
जसको मनमा वीरगञ्जको बारेमा चिन्ता छ, जसको मनमा वीरगञ्जको विकास र समुन्नतिको बारेमा हुटुटी छ, त्यो मान्छेलाई खोजेर हामीले तपाईँको अगाडि ल्याइदिएका छौँ। आज हामीले जहिले पनि भोट आएपछि अनेक तर्क गर्छौँ। भोट आएपछि हामी जनता नै भाँडिन्छौँ। बेरोजगार भन्ने युवाहरू कसले मोटरसाइकलमा तेल हालिदिन्छ त्यसलाई भोट हाल्ने भन्दै हिँड्छौँ। गरिब हुँ भन्नेहरू नेता सब चोर हुन्, सबले अहिले गर्छु भन्छ पछि गर्ने होइन, अहिले जसले दिन्छ त्यसैलाई दिने हो भन्छ। अनि भोट कसलाई दिए भन्ने थाहा नपाइकन हानि पठाइन्छ। अनि 5 वर्ष फेरि पुरपुरोमा हात लगायो, भाग्यलाई सराप्यो, देशलाई दोष दियो, ठाउँलाई दोष दियो, बस्यो। कस्तो देशमा जन्मेछु, कस्तो भाग्य लिएर जन्मेछु भन्यो। तर याद गर्नु, मेरो निर्वाचन क्षेत्रको मान्छेहरू पनि 5 वर्ष अगाडि, अहिले चाहिँ त्यति धेरै भन्दैन नि, फेरि 5 वर्ष अगाडि जब म गाउँमा जान्थेँ, जब आकाशमा पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, यस्तै धुम्मधाम्म हुन थाल्थ्यो, के भन्थे, हेर न राजेन्द्र, आज पानी पर्ला जस्तो छ, यहाँ भरे मजाले पानी मात्रै पर्यो भने एम्बुलेन्स पनि चल्न सक्दैन। कोही दिदी बहिनीलाई भरे सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालको मुख पनि देख्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्व जन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बस्नु पर्यो हरे भनेर। अनि मैले के भन्थे, तपाईँले पूर्व जन्ममा कुनै पाप गरेर श्राप पाएर यो ठाउँमा जन्मिनु परेको, यो ठाउँमा बस्नु परेर यो दुःख पाउनु परेको होइन। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेतालाई चुन्न नसकेर तपाईँले दुःख पाएको भनेर मैले भन्थे। मेरो कुरा उहाँहरूलाई लाग्यो। आजकल मेरो पुरै निर्वाचन क्षेत्रमा एम्बुलेन्स नपुग्ने, वार्ड गाउँ होइन घर छैन। त्यसकारण म तपाईँहरूलाई भन्छु, यो भोट ख्याल ख्यालमा दिने, एक छाकमा एक ट्वाकमा दिने चिज होइन। 1 लिटर पेट्रोलमा फुल ट्याङ्की पेट्रोलमा दिने चिज होइन। तपाईँको भाग्य भविष्य निर्माण गर्ने सु अवसर हो। त्यसकारण त्यो त 1000 चोटि विचार गरेर दिनुपर्छ। तपाईँले आज जो म बेरोजगार छु भनेर भन्नुहुन्छ, जो गरिब छु भनेर भन्नुहुन्छ, दुःख पाएँ भन्नुहुन्छ, अरे कृषि प्रधान देश, अरे हामीले खेती गर्ने बेलामा पैसा तिरेर 1 बोरा युरियाको मल किन्न पाइँदैन, कस्तो देशमा जन्मेछौँ भनेर भन्नुहुन्छ होला। तर तपाईँ सबको बेरोजगारीको, गरिबीको, तपाईँको दुःखको अन्त्य कसले गर्छ? कुनै भगवान आएर गरिदिन्छ, कुनै भगवान आएर गरिदिँदैन। गरिदिने कसले हो? फेरि पनि नेताले नै हो। फेरि पनि कसले गरिदिने हो? पार्टीले नै हो, राजनीतिले नै हो। जबसम्म तपाईँले राम्रो नेता चुन्नुहुन्न, राम्रो पार्टी चुन्नुहुन्न, राजनीतिमा राम्रो मान्छेहरूलाई सहयोग गर्नुहुन्न, राम्रो मान्छेहरू राजनीतिमा आउनुहुन्न, तबसम्म तपाईँले बेरोजगारीबाट, गरिबीबाट, यो दुःख अभावबाट मुक्ति पाउनुहुन्छ। यो कुरा त तपाईँले आफ्नै छिमेकी यहाँ बिहारमा देख्नुभयो। एउटा मान्छे फेरिँदा कति फरक पर्यो। आज तपाईँ वीरगञ्जमा अहिले उठेको उम्मेदवारहरूमध्ये सबभन्दा योग्य मान्छे राप्रपाले गिरिशलाई चाहिँ फकाएर यहाँ पठाएको छ। जाऊ जाऊ गिरिश, जाऊ बाउको सपना पुरा गर। तिमी जस्तो सुयोग्य मान्छे जसले वीरगञ्जको बारेमा सधैँ चिन्ता लिन्छौ, जाऊ तिमी उठ। तिमीलाई वीरगञ्जको मान्छेले त्यतिकै खाली हात पठाउँदैन भनेर हामीले कर गरेर पठाएको छौँ। तर यसलाई टुरिस्ट, यो त यसलाई केही पनि थाहा छैन भनेर तपाईँले निराश बनाएर पठाउनु भयो भने पढा लेखा मान्छेहरू, इमान्दार मान्छेहरू को राजनीतिमा आउँछ भन्नुहोस् त? अनि त्यही दल बदलुहरूको टाउकोमा अनि तपाईँले विश्वास गर्नुपर्छ। आज यही हो, 5 वर्ष भयो स्थानीय तह बनेको,
हामी त यस्तो खाली ठाउँहरू खोजेर हिँडेका छौँ हाम्रो क्षेत्रतिर त कसरी बनाउने भनेर। आज हेर्नुहोस् त यो रूप दृश्य वीरगञ्जको बीच ठाउँमा यसलाई कस्तो पार्क बनाउन सकिन्थ्यो होला। तपाईँको गौरव, तपाईँको इज्जत, वीरगञ्जको इज्जतको रूपमा यसलाई विकसित गर्न सकिन्थ्यो। तर आज वीरगञ्जको उपहास गरिराखेको छ यसले। वीरगञ्ज कस्तो छ भन्ने कुरा यसैले देखाइराखेको छ, यहाँ आएको दुर्गन्धले देखाइराखेको छ। अनि फेरि तिनै पार्टीहरूलाई, तिनै नेताहरूलाई तपाईँले विश्वास गर्नुहुन्छ? आज नेपालको राजनीतिमा भ्रष्टाचार सामान्य जस्तो भएको छ। माथिदेखि तलसम्म भ्रष्टाचारले यसरी जडा गाडेको छ, कर तिर्न पनि घुस खुवाउनु पर्छ। घुस नखुवाइकन केही काम हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले गर्दाखेरि कसैले घुस खायो अरे, कसैले खुवाएर काम लियो अरे भन्दाखेरि तपाईँलाई अचम्म लाग्दैन। ए यो त चलनै हो भनेर भनिदिनुहुन्छ। त्यस्तै बनाइसक्यो तपाईँ वीरगञ्जको मान्छेलाई। यो बन्दले तपाईँलाई केही पनि छुँदैन। ए यस्तै हो यो हाम्रो भनेर भन्नुहुन्छ। त्यसकारण म तपाईँहरू सबलाई भन्न चाहन्छु, वीरगञ्जले एउटा मौका प्राप्त गरेको छ, यो मौका नगुमाउनुहोस्। भोट दिने भन्ने कुरा त सानो कुरा होइन, छोरी दिने भन्दा पनि ठुलो कुरा हो। अस्ति पनि मैले भने, आज पनि भन्छु, तपाईँले छोरी दिनको लागि कतिचोटि सोच्नुहुन्छ? 1000 चोटि सोचेर मात्रै छोरी दिनुहुन्छ। छोरी दिन लागेको केटा कस्तो छ, कति पढेको छ, आम्दानीको स्रोत के छ, यसको बाउ आमा के गर्छन्, जाँड रक्सी चुरोट पनि खान्छ कि खाँदैन, कुलतमा लागेको छ कि छैन, त्यो सब सोचेर मात्रै दिनुहुन्छ। तर त्यति धेरै सोचेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत ठाउँ पर्छ, कहिलेकाहीँ लफडाको फेला परिन्छ। त तपाईँको छोरी गलत ठाउँमै परेछ भने पनि दुःख पायो भने तपाईँको त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। अर्को छोरी छ भने अर्को छोरीलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने पुरै समाज र पुरै देशले दुःख पाउँछ। आज त्यही कुरा भइराखेको छ। तपाईँहरूले जातको नाममा भोट दिनुभयो, क्षेत्रको नाममा भोट दिनुभयो, रङको नाममा भोट दिनुभयो, बाजेको पार्टी भनेर दिनुभयो, बाउको पार्टी भनेर दिनुभयो, मैले त यति वर्षदेखि दुःख गरेको जेल बसेको पार्टी भनेर भोट दिनुभयो। तर आज परिणाममा देशले के पायो, तपाईँले के पाउनुभयो, तपाईँहरू सब आफै भुक्तभोगी हुनुहुन्छ। त्यसकारण तपाईँले वैशाख 30 गते एउटा सुअवसर प्राप्त गर्दै हुनुहुन्छ, त्यसको पूर्ण रूपले सदुपयोग गर्नुहोस्। जनता मालिक हो, जनता सार्वभौम छ भनेर दलहरूले भन्छन्, नेताहरूले भन्छन्, तर जनता कहिले मालिक हुन्छ? जनता कहिले मालिक हुन्छ? जनता 5 वर्षमा एक दिन जुन बेला एक हातमा मतपत्र र अर्को हातमा स्वस्तिक छाप प्राप्त गर्छ, त्यस बेला जनता सार्वभौम हुन्छ। सबभन्दा माथि हुन्छ जनता। त्यस बेला तपाईँको हातमा यस्तो शक्ति आएको हुन्छ कि तपाईँले धुलोमा भएको मान्छेलाई माथि उठाएर लान सक्नुहुन्छ, माथि भएको मान्छेलाई धुलोमा झार्दिन सक्नुहुन्छ। त त्यस्तो शक्ति प्राप्त गरेको बेला तपाईँले त्यो शक्ति त सोचेर विचार गरेर प्रयोग गर्नु पर्यो नि। छ्याप्प हानेपछि त सकिगयो त्यो शक्ति। छ्याप्प हान्यो कि सक्यो। त्यो भनेको त हात काटेर दिएको जस्तो कुरा हो, हात काटेर दिने कुरा हो भोट दिने भन्ने कुरा। तपाईँले आफ्नो हात कसैलाई काटेर दिनुपर्ने भयो र दिनुपर्ने हो र दिने हो भने त तपाईँले जस्तै काम गर्ने, तपाईँलाई अप्ठ्यारो परेको बेला तपाईँलाई काम दिने गरी त्यो हात जिम्मा दिनु पर्यो नि। तर तपाईँले, हामीले भनौँ न, आजसम्म भोटै कसलाई दिउँ भन्ने नै थाहा नपाइकन दिने गरेका छौँ। त्यसकारण सोचेर मात्रै भोट दिनुहोस्। फेरि पनि सोचेर मात्रै भोट दिनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी भन्ने पार्टीहरू म जसको आलोचना गर्न चाहन्न, तर तपाईँलाई बुझाउनको लागि भन्छु कि 30औं वर्षदेखि नेपालको राजनीतिमा उनीहरूले नेतृत्व गरिरहेका छन्। आज उनीहरूले देशलाई पूर्ण रूपमा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे, भएका उद्योग धन्दाहरू बन्द गरे, बेचेर खाए। आज 3 करोड जनसङ्ख्या नभएको देशको 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। त्योदेखि बाहेक
दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाइराखेका युवाहरूको बारेमा त कसले हिसाब गरेको छ भनेपछि देशको अवस्था के होला? वैदेशिक ऋण बढेकै छ। राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण यो संहिता कार्यान्वयन हुने बेलासम्ममा 8 खरबमा पुगेको थियो। यो संहिता कार्यान्वयन भएको यो 4-5 वर्षमा 17 खरब नाग्यो, जसलाई भाग गर्यो भने हामी प्रत्येक नेपालीको टाउकोमा 60,000 भन्दा बेसी ऋण पर्छ। यो 5 वर्षभित्रमा वैदेशिक ऋण, राष्ट्रिय ऋण मात्रै बढेन, करको दर र दायरा पनि बढ्यो। हिजो के कुरामा कर लाग्छ भनेर हामीले विचार गर्नु पर्थ्यो, आज के चाहिँ कुरामा कर लाग्दैन होला भनेर हामीले सोच्नुपर्ने बेला आएको छ। करको क्षेत्र मात्रै बढेन, रेट पनि बढ्यो। यति धेरै हामीले ऋण लिएर, यति धेरै कर तिरेर देशले के पायो? हामीले के पायौँ? 3 दशक भनेको सानो समय होइन। यही समयमा दुनियाँका देशहरू कहाँबाट कहाँ पुगे, हामी कहाँ छौँ। त्यसकारण म भन्छु यो यथास्थितिको अन्त्य गर्न देश जुन असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ त्यसबाट देशलाई जोगाउनको लागि पनि हामीले काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायत जो अहिले संस्थापन बक्सिए दलहरू छन् तिनको विकल्प खोज्न जरुरी छ। अब पनि यिनै पार्टीहरूबाट देश बन्छ भनेर तिनीहरूलाई मतदान गर्नु भनेको आफ्नो भावी सन्तति र देशको भविष्य समेत बिगार्ने काममा सहभागी हुनु हो र त्यो गल्ती गर्नु हुँदैन भन्ने कुरा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनमा जहाँ चुनाव जित्छ त्यहाँ हामी 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गरेर बताउँछ। हामीले सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म शिक्षामा विकास र सुधार हुँदैन, जबसम्म शिक्षा सर्वसुलभ सबैका लागि र गरी खाने हुँदैन, तबसम्म हामीले गर्ने अरू कुनै पनि प्रकारको विकासले पूर्णता प्राप्त नगर्ने रहेछ। त्यसकारणले 1 नम्बरमा शिक्षालाई जोड दिनुपर्छ भनेर हामीले 12 कक्षासम्म निःशुल्क गर्ने, सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्ने, सबै बाल कक्षालाई स्तरोन्नति गर्ने र गुणस्तरीय पाठ्यक्रमको विकास पनि गरेर जाने भनेर निर्णय लिएका छौँ। हामीले चुनाव जित्ने हरेक पालिकामा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्नेछौँ। त्यो तालिम केन्द्रमा आफ्नो गाउँ नगरमा भएका बेरोजगार र सिपी युवाहरूलाई वर्षैभरि तालिमको व्यवस्था मिलाउनेछौँ। त्यसरी तालिम लिएका युवाहरूलाई रोजगारसँग जोड्नको लागि छुट्टै संयन्त्रको निर्माण गर्नेछौँ र त्यसरी तालिम लिएका युवाहरूले आफूले सिकेको सिपी आधारमा उद्यम गर्न चाह्यो भने उनीहरूलाई बिना धितो सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्था पनि मिलाउनेछौँ। कृषिमा हामीले छुट्टै कार्ययोजनाहरू बनाएका छौँ। कृषकले पाउने अनुदान अब कार्यकर्ता पोस्ने होइन, सिधै कृषककोमा पुग्ने व्यवस्था मिलाउनेछौँ। हामीले सिँचाइको उचित प्रबन्ध मिलाउनेछौँ, मल बिउको प्रबन्ध मिलाउनेछौँ, कृषकको उत्पादनको बजारको बन्दोबस्त गर्नेछौँ, भण्डारणको व्यवस्था गर्नेछौँ, जो हामीले हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। पूर्वाधार विकासको दृष्टिकोणले हामीले चुनाव जितेका स्थानीय तहहरू नमुना लायक हुनेछ कि कसरी गर्नुपर्ने रहेछ विकास भन्ने कुरा अरूले आँखाले देख्न पाउने गरी र अरू ठाउँका काङ्ग्रेस, एमाले, माओवादीले जितेका ठाउँका मानिसहरू हेर्न आउने गरी हामीले बनाएर देखाउनेछ। अहिले पनि विकास कसरी गर्नुपर्छ भन्ने कुरा हेर्नको लागि काङ्ग्रेस, एमाले, मधेसवादी दलका साथीहरूलाई नेपालगञ्ज जान म अनुरोध गर्छु। अहिले पनि चुनाव आउन बाँकी छ, केही दिन। विकास कसरी गर्नुपर्छ भन्ने कुरा नेपालगञ्ज हेर्न जानु हामीले गरेर देखाएका छौँ। हामीले एउटै मात्रै उपमहानगरपालिका जितेका थियौँ अघिल्लो चोटि, त्यहाँ हेर्न जानु। 5 वर्ष अगाडिको नेपालगञ्ज कस्तो थियो र अहिलेको नेपालगञ्ज कस्तो छ। हामीले महिला, बालबालिका, फरक क्षमता भएका ज्येष्ठ नागरिक समेतलाई विशेष सुविधाको व्यवस्था मिलाउनेछौँ।
ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएका सेवा सुविधाहरू ज्येष्ठ नागरिकको घर दैलोमै पुर्याउने व्यवस्था मिलाउँछौँ मात्र होइन, महिनाको एकचोटि हाम्रा बाआमाहरूलाई घरमै गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ हामीले। भ्रष्टाचारको भ पनि हुने छैन। भ्रष्टाचारको भ पनि हामीले चुनाव जितेको गाउँपालिका, नगरपालिका, महानगरपालिकाहरूमा सुन्न पाइनेछ। भ्रष्टाचारलाई हामीले मुख्य शत्रुको रूपमा मानेका छौँ। त्यसैले म पार्टीको अध्यक्ष स्वयंले घोषणा गरेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भनेर भनेको छु। र मैले आफूले चुनौती भनेको छु, चुनौती दिएर भनेको छु, ललकारेर भनेको छु, मैले भ्रष्टाचार गर्दिनँ मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा आजसम्म 100, 1000, लाख, करोड होइन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। कसैले मैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु। र त्यो निष्ठा लिएर हिँडेको मान्छे आज पार्टीको अध्यक्ष छ भने त्यसका मुनि अरू उठ्ने साथीहरूले भ्रष्टाचार गर्ने कसरी आँट गर्छ? तपाईँ हेर्नुहोस्, त्यो गिरीश गिरी भ्रष्टाचार गर्ला जस्तो लाग्छ। बिना जयसवाल हेर्नुहोस्, यो राजेन्द्रको यो शपथ र सङ्कल्पलाई सहयोग गर्छन् कि उल्लङ्घन गर्छ जस्तो लाग्छ त हेर्नुहोस् त। मैले छानेर 1000 चोटि विचार गरेर पठाएको मान्छेहरू छन्। त्यसकारण तपाईँहरूले एकचोटि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भएर होइन, भ्रष्टाचार विरोधी भएर तपाईँहरूले एकचोटि यो जोडीलाई, यो टिमलाई मतदान गर्नुहोस्। तपाईँले गर्ने मतदान, तपाईँले हलोमा दिने भोट भ्रष्टाचारको विरुद्ध हुनेछ, सुशासनको पक्षमा हुनेछ, यो वीरगञ्ज नगरको विकासको पक्षमा हुनेछ। तपाईँ काङ्ग्रेस हुनुहुन्छ, तपाईँ एमाले हुनुहुन्छ, माओवादी हुनुहुन्छ भने पनि भइराख्नुहोस् अहिले, तर भोट चाहिँ हलोमा हाल्नुहोस्। तपाईँका बिग्रिएका नेतालाई पनि सुध्रिन मद्दत गर्छ। गन्दाखेरि थाहा पाओस्, बाकस खाली देखेपछि बल्ल थाहा पाओस् कि आहा जनता त बाठो भएछ, गल्ती भयो भनेर सुध्रन कर लाग्छ। यो देश सुध्रनको लागि राप्रपा मात्रै सुध्रेर पुग्दैन। यो देश सुध्रन र बन्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, केकेवादी भन्नेहरू पनि सुध्रिनुपर्छ। उनीहरूलाई सुधार्नुपर्छ। उनीहरूलाई सुधार्ने एउटा सिलसिलाको सुरुवात हुन्छ। उनीहरूलाई यो भोट हराइदिनु पर्छ। उनीहरू नसुध्रिएसम्म हामी यति मात्रैले पुग्दैन। त्यस कारणले उनीहरूलाई सुधार्ने सबभन्दा ठुलो मौका भनेको यो चुनाव हो। यो चुनावलाई उपयोग गर्नुहोस् भन्ने कुरा म तपाईँहरू सबलाई अनुरोध गर्दै आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। र टुङ्ग्याउनुभन्दा अगाडि अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, वास्तवमा अहिले पनि जनताको मोलतोल गरेर मानिसहरू बसेका छन्। 1000 को नोट लिएर मान्छे ढोक्दै हिँडेका छन्। उम्मेदवारहरू आज पनि पैसा खर्च गरेर म चुनाव जित्छु, पैसा खर्च गरेर मान्छे आफ्नो बनाउँछु भन्नेहरू हिँडिराखेका छन्। अब यो निर्वाचन आयोगले हेर्ला, तर मलाई दलको सिफारिसमा नियुक्त भएका यी संवैधानिक अङ्गहरूले काम गर्छ, पूर्ण रूपले अन्तिमसम्म टिक्छन् भन्ने मलाई लाग्दैन। सबभन्दा ठुलो न्यायाधीश, सबभन्दा ठुलो अदालत भनेको तपाईँ जनता हो। जनताले त्यस्तालाई चिनेर यो पैसा 30 गते दण्डित गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद छ। एकचोटि त फेरि मेरो त तल नै छ, तपाईँहरूलाई पनि बोल्न लाउने, म मात्रै कति बोल्न लगाऊ। भोट केमा? यस्तो भन्यो भने त कहाँ पत्याउँछन् त त्यहाँ। यही पनि आधा चाहिँ मान्छे हलोलाई भोट दिएन थिएनन् भन्छन्। आधा मान्छे त सुन्न गएका मान्छेहरू थिए भन्छ। भोट केमा? दुई हात उठाएर भोट केमा? यताको चाहिँ होइन कि क्या हो? भोट केमा? भोट केमा? तपाईँ सबलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। धन्यवाद अध्यक्षज्यू। अब आफ्नो मन्तव्य सहित आजको यो सभा विसर्जन गरिदिनु हुनुको निमित्त पर्साका